दर्शक प्रेन्द नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईँलाई हार्दिक स्वागत छ। सुरुवातमै हामी भन्न बाध्य छौँ, जलस्रोतको दोस्रो धनी देश हामी नेपाली। बिहान 8 बजेदेखि बत्ती कुरेको कुरै छौँ, यति बेलासम्म बत्ती छैन, तैपनि आफ्ना नियमित कार्यक्रमहरू तपाईँहरूसँग सम्प्रेषण गर्ने बाध्यताले गर्दाखेरि हामी यही अन्धकारमा भए पनि चुरो कुरोको चुरो बहस रेकर्ड गर्न गइरहेका छौँ। केही कुरामा प्राविधिक त्रुटि भएमा यहाँहरूले माफी दिनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। हाम्रो रहर होइन, बाध्यताले हामी यस्तो कार्यक्रम रेकर्ड गर्न गइरहेका छौँ। केही अँध्यारो देखिन सक्छ, केही नराम्रो देखिन सक्छ, यसमा यहाँहरूले क्षमा दिनुहोला। आजको चुरो कुरोको चुरो बहसमा छिमेकी मुलुक बङ्गलादेशमा अल्पसङ्ख्यक हिन्दूहरूमाथि भएको त्यो आतताई अत्याचारका विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। बङ्गलादेश मुस्लिम देश भनेर हामीले जान्यौँ, चिन्यौँ, त्यहाँ हिन्दूहरू पनि छन्। अल्पसङ्ख्यक हिन्दूहरूले जुन पीडा भोगिरहेका छन्, उनीहरूका मठ मन्दिरहरू जलाइएका छन्, उनीहरूका धर्मसँग सम्बन्धित ग्रन्थहरू जलाइएका छन्, उनीहरूलाई जिउँदै मुन्टो मुनि र टाउको माथि बनाएर झुन्ड्याइएको छ, नाङ्गै झुन्ड्याइएको छ, एकदमै क्रूर र अमानवीय व्यवहार गरिएको छ। उनीहरूका लागि बोलिदिने को त आज? बडो गम्भीर विषय छ। नेपाल एकमात्र हिन्दू राष्ट्र हो, विश्वभरिका हिन्दूहरू एक हौँ भनेर हामी भन्छौँ। सबै धर्ममाथि चाहिँ हामी समान व्यवहार राख्छौँ, त्यसमाथि हिन्दू दाजुभाइ दिदीबहिनी आमा बुवाहरूमाथि जुन अत्याचार भएको छ, यसको बारेमा बोल्ने को त? किन यति धेरै अत्याचार भोग्नु परेको छ बङ्गलादेशका हिन्दू दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले? आजको चुरो कुरोको चुरो बहसमा वैदिक हिन्दू सनातन धर्म संरक्षणका लागि, प्रवर्धनका लागि निरन्तर खटिराख्नुभएका र त्यही विषयमा अध्ययन अनुसन्धान गर्दै आउनुभएका अभिषेक जोशी हुनुहुन्छ। उहाँसँग हामी यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा अभिषेक जोशीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक हजुर नमस्कार। हामी लामो समय बत्ती पर्ख्यौँ, बत्ती आएन। यहाँ आइसकेपछि यहाँको समय धेरै बर्बाद पनि पारियो कुर्दा कुर्दै, यसमा म क्षमा प्रार्थी छु। तैपनि हामीसँग भएको साधन स्रोतलाई प्रयोग गरेर जति सकिन्छ त्यो रेकर्ड गर्न अगाडि बढिराखेका छौँ। दर्शकवृन्दलाई मैले जानकारी गराइहालेँ। अब अलिकति बङ्गलादेशको आन्दोलनमा केन्द्रित भएर संवाद गरौँ। बङ्गलादेश मुस्लिम देश भनेर हामीले चिन्यौँ, जान्यौँ। सन् 1971 पूर्वी पाकिस्तानबाट छुटिएदेखि नै मुस्लिम देशका रूपमा चिनियो। त्यहाँ हिन्दू दाजुभाइ दिदीबहिनी आमा बुवा अथवा हामी जस्तै हिन्दू धर्मावलम्बीहरूको सङ्ख्या कति छ एकिन यहाँलाई थाहा छ? मैले यहाँबाट सुरुवात गरेँ। एकिन मलाई थाहा छैन, तर 1 करोडभन्दा माथि छ भनिन्छ। हिजो मात्रै इस्कोनले सडकमा ऱ्याली निकाल्यो त्यो अत्याचार विरुद्ध नेपालमा, बङ्गलादेशमा। त्यहाँ ठुलो सङ्ख्यामा उपस्थिति छ, त्यसलाई राम्रो कदमका रूपमा लिनुपर्छ। र आन्दोलनको कुरा गर्दाखेरि मैले चाहिँ यसलाई यो क्राइम सस्पेन्स थ्रिलर सिनेमा जस्तो ठाने क्या। किन भन्नुहुन्छ भने सुरुमा दुनियाँलाई झुक्याउनुको लागि विद्यार्थी आन्दोलन बनियो, विद्यार्थीहरूलाई सडकमा ल्याइयो। त्यस पछाडि बिस्तारै बिस्तारै त्यो जति चर्किँदै गयो, अब यो आन्दोलन चर्किनुमा कहीँ न कतै शेख हसिनाको अभिव्यक्ति र उहाँको चाहिँ जिद्दीपन पनि जिम्मेवार छ। बेलैमा त्यसलाई सम्बोधन गरेको भए सम्भवतः षड्यन्त्रकारीहरूको षड्यन्त्र असफल हुनसक्थ्यो, जस्तो राजा ज्ञानेन्द्रले बेलैमा आन्दोलनलाई सम्बोधन गरिदिँदाखेरि यहाँ षड्यन्त्रकारीहरूको एउटा षड्यन्त्र चाहिँ असफल भएको हो, क्षति पनि भयो, क्षति होइन। नत्र त तपाईँको यहाँ पनि योजना के थियो भने राजालाई चाहिँ थम्थम्याउने, उनलाई पनि ढाडस दिइराख्ने, आन्दोलन पनि चर्काउँदै लाने, एउटैले दुईवटा रिमोट चलाइराखेको अवस्था थियो नि। अनि सडकमा मान्छे पनि मारिदिने, अनि भिड उर्लिँदै जान्छ उर्लिँदै जान्छ आक्रोशित भिडले, त्यसपछि नारायण हिटीमा चाहिँ नै कब्जा जमाउने अथवा नारायण हिटीलाई तोडफोड गर्ने, प्रहार गर्ने, राजा ज्ञानेन्द्रलाई पनि आक्रमण गर्ने भन्ने प्रकारको योजना रहेछ। तर उहाँले बेलैमा बुद्धि पुर्याउनु भयो र सम्बोधन गर्नुभयो, संसद पुनस्थापना गरिदिन्छु, जसलाई जनताको नासो जनतालाई दिन्छु भनिदिनु भयो। त्यो षड्यन्त्रकारीले जुन दोस्रो रणनीति बनाएका थिए त्यो फेल खायो। शेख हसिनाले चाहिँ त्यहीँनिर गल्ती गरिन्, उनी चाहिँ षड्यन्त्रकारीको दोस्रो षड्यन्त्रको बारेमा उनलाई थाहा नभएको अथवा इग्नोर गरेको, जबकि उनलाई थाहा थियो, उनलाई चाहिँ अन्तर्राष्ट्रिय प्रेसर परिरहेको छ भन्ने कुरो त उनको आफ्नै अभिव्यक्तिहरूले प्रमाणित गरेर अवस्था थियो भने, त्यसलाई नजरअन्दाज गर्दाखेरि यो सबै घटनाक्रमहरू घटे। तर त्यसमै अब जब बङ्गलादेश एउटा राजनीतिक सङ्क्रमण जस्तो स्थितिमा गयो, अस्तव्यस्ततामा गयो, सरकार नै छैन भने जस्तो भयो, प्रशासनहरू सबै पङ्गु भए, आर्मी झुक्न बाध्य भएको देखियो। दृश्यको कुरा गर्दाखेरि आर्मी झुक्न बाध्य भएको छ, प्रहरी कहाँ छ थाहा छैन, सरकारी निकायहरूको हालत
अस्तव्यस्त छ, अदालत त्यस्तै अवस्थामा पुगेको छ भने त्यो एउटा चाहिँ अवस्थामा हिन्दूहरूमाथि आक्रमण, बुद्धिस्टहरूमाथि आक्रमण गर्ने काम पनि भयो, त्यो अब देहाततिर भयो अथवा चाहिँ दूरदराजतिर भयो अथवा सहर नजिक नजिकका इलाकाहरूमा भए तर भए, र त्यसले के कुरा देखायो त भन्दाखेरि बङ्गलादेशभित्र बङ्गलादेशलाई 100% मुस्लिम राष्ट्र बनाउनुपर्छ, बङ्गलादेशमा बस्नु छ भने मुस्लिम धर्मबाहेक अरू धर्म मान्न पाइँदैन भन्ने सङ्कीर्ण विचारधाराका मान्छे पनि रहेछन् जसमा मानवीयता भन्ने कुरो रहेनछ। गैर धार्मिक मान्छेसँग पशुवत व्यवहार गर्नको लागि ऊ उनीहरूकै भाषामा भन्नुपर्दा शैतान बन्न पनि तयार हुँदो रहेछ भन्ने कुरो त्यहाँ त्यो दृश्यहरूले देख्यो। तर बङ्गलादेशको यथार्थ त्यति मात्रै होइन, तपाईँले धार्मिक पाटोबाट के लाउनु भयो भने, धार्मिक र राजनीतिक पाटोबाट के लाउनु भयो भने, जतिखेर बङ्गलादेश पाकिस्तानको अङ्गको रूपमा थियो त्यो बेलामा बङ्गला भाषा बङ्गला भाषीहरूको छुट्टै देश चाहिन्छ भनेर बङ्गलादेशमा आन्दोलन भएको थियो क्या। बङ्गला भाषी भने बङ्गाल भाषा, बङ्गाली भाषा बोल्नेहरू होइन, बङ्गला नै भन्छ नि, बङ्गला भाषा बोल्नेहरूको आफ्नै राज्य हुनुपर्छ, हामी पाकिस्तानको अङ्ग भएर बस्न चाहँदैनौँ भनेर उनीहरूले आन्दोलन गरे। त्यो आन्दोलन गर्दाखेरि बङ्गला भाषालाई आधार बनाइएको थियो, बङ्गला संस्कृतिलाई आधार बनाइएको थियो, र त्यो बङ्गला भाषा र बङ्गला संस्कृतिका दुईवटा अङ्ग दुईवटा हिस्सा को थियो त भन्दा बङ्गाली मुस्लिम र बङ्गाली हिन्दू, दुईवटा आँखा जस्तो थिए, दुईवटा हात जस्तो थिए त्यो भाषाको, त्यो आन्दोलनको, स्वतन्त्र बङ्गलादेशको आन्दोलनका दुईवटा पाङ्रा भनौँ न, दुईवटा पाङ्रा को थियो त भन्दा हिन्दू र मुस्लिम थिए, किनभन्दा उनीहरूले बङ्गला संस्कृतिलाई बङ्गला भाषालाई साझा पहिचानको विषय बनाएका थिए क्या, त्यसमा उनीहरूले धर्मलाई मिसाएका थिएनन् त्यतिखेर। तर बङ्गलादेश स्वतन्त्र भयो, बङ्गलादेश स्वतन्त्र भए पछाडि त्यहाँ फेरि अब धार्मिक राजनीति सुरु भयो। मुस्लिमले के भन्न थाल्यो भन्दाखेरि बङ्गलादेश मुस्लिम राष्ट्र हुनुपर्छ, गैर मुस्लिमले यहाँ बस्न पाउँदैन भन्न थाल्यो। पहिला उनीहरू मिलेरै आन्दोलन गरे बङ्गलादेश बनाउनको लागि, पाकिस्तानबाट स्वतन्त्र हुनको लागि बङ्गला भाषा बङ्गला संस्कृति अथवा बङ्गला बङ्गालीहरू मात्र भन्ने कुरा आयो क्या, त्यहाँ धर्म थिएन, त्यहाँ धर्म थिएन, बङ्गाली मात्रै भन्ने कुरा थियो। बङ्गाली मात्रै भन्दाखेरि त जसले जसले बङ्गाली भाषा बोल्छ त्यो बङ्गाली भयो, बङ्गाली संस्कृति बङ्गाली खानपान स्वीकारेको मान्छे बङ्गाली भयो, त्यहाँ हिन्दू क्रिस्चियन बुद्धिस्ट मुस्लिम भन्ने कुरा थिएन त्यो आन्दोलनमा। उनीहरू स्वतन्त्र भए, स्वतन्त्र भएर जब बङ्गलादेश देश बन्यो, बङ्गलादेश देश बनिसकेपछि अब बङ्गला भाषा पनि हरायो, बङ्गला संस्कृति पनि हरायो, अब त्यहाँ केले चाहिँ नि काम गर्यो त, कुन तत्त्व सक्रिय भयो त भन्दाखेरि बङ्गलादेशको धार्मिक पहिचान भनेको मुस्लिम हुनुपर्छ भन्ने तत्त्व सक्रिय भयो, र त्यसले हिजो बङ्गलादेशलाई स्वतन्त्र बनाउन उनीहरू सँगसँगै स्वतन्त्रता सङ्ग्राम लडेका हिन्दूहरूलाई चाहिँ देशबाट लखेट्ने काम गर्यो। त्यति बेलै लखेटियो, त्यति बेलै धेरै ठुलो सङ्ख्यामा लखेटिएका छन् त्यो बेलामा, धेरै भनेको 1971 हो त्यो बेलामा, त अझ तपाईँको त्यो बेलामा तपाईँले त्यो बेलाको इतिहास कोट्याउनु भयो भने त धनी धनी हिन्दूहरू देश छोडेर भएको, सम्पत्ति छोडेर भएको, ठुला ठुला जमिनदारहरू भागेर उनीहरू कहाँ इन्डियाको, इन्डिया आए, इन्डियाको चाहिँ बङ्गलामा यो पश्चिम बङ्गालमा बसे। त्यो बेलामा खास लखेटिएको त त्यतिखेर हो क्या, हिन्दूहरू बङ्गलादेशबाट खास लखेटिएको त्यतिखेर, पछि तपाईँको यो यस्ता घटनाक्रम त निरन्तर चल्दै गए, अरू बेला पनि भएको थियो त्यसपछि धेरै धेरै, यो त लामो श्रृङ्खला। मैले भने नि बङ्गलादेश स्वतन्त्र भइसके पछाडि जब बङ्गलादेशको धार्मिक पहिचान भनेको मुस्लिम मात्र हुनुपर्छ भन्ने एउटा सङ्कीर्ण र अतिवादी विचार बोकेको मुस्लिम आतङ्कवादी चिन्तन भएका मान्छेहरूले जब गैर मुस्लिममाथि प्रहार सुरु गरे, या त देश छोडेर भाग अथवा मर, बस्न चाहन्छौ भने मुस्लिम बन या मर, होइन भने मर, तिनवटा भन्दा चौथो विकल्प नदिएको अवस्थामा त्यहाँदेखि आजसम्म श्रृङ्खला निरन्तर छ। कहिले सङ्ख्या बढी भयो, कहिले सङ्ख्या कम भयो, कहिले अराजकताले ठाउँ लियो, तर निरन्तर हो, असुरक्षा हिन्दूहरूले त्यहाँ महसुस गरिरहेको निरन्तर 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 हो। तस्लिमा नसरिनको लज्जा भन्ने उपन्यास छ क्या, लेखेकै कारण देश छोड्नु, लेखेकै कारण देश छोड्नु पऱ्यो, बङ्गलादेश छोड्नु पऱ्यो नि। अहिले उनले भनिरहेको छिन् कि हिजो मैले लेखेकै कारण मलाई देश निकाल्यो, आज तिमी आफै देश निक्लिन बाध्य भयो। अनि सुन्नुहोस्, अब इन्ट्रेस्टिङ कुरो के छ भने, लज्जामा उनले जे कुरा लेखेकी छिन् त्यो कुरा नै तपाईँको चाहिँ बङ्गलादेशको धार्मिक असहिष्णुताको उदाहरण हो क्या। लज्जाको विषयवस्तु नै हिन्दू मुस्लिम हो, हिन्दू मुस्लिम हो, हिन्दू मुस्लिममा पनि कस्तो तरिकाको उनको विषयवस्तु छ भन्दाखेरि, मुसलमानहरूले हिन्दूहरूमाथि आक्रमण गरिरहेका छन्, हिन्दूहरू लखेटिन बाध्य भएका छन्, घर छोडेर भाग्न बाध्य छन्, जमिनदारी छोडेर भाग्न बाध्य छन्, बिजनेस छोडेर भाग्न बाध्य छन्, सुरक्षाको लागि घरभित्रै कैद हुन बाध्य छन्,
त्यो विषयवस्तु उनले उठाइन् जुन बङ्गलादेशको धार्मिक यथार्थ थियो क्या, सत्य पनि थियो, यथार्थ हो, सत्य थियो, त्यसकारण उनलाई निकालियो मात्र होइन, बङ्गलादेशभित्र त फतवा जारी भयो, तस्लिमा नस्रिनलाई मार्नुपर्छ, मारेर ल्याउनेलाई इनाम दिने भने फतवा नै जारी भयो। उनी मुस्लिम हुन् फेरि होइन, ऊ त धार्मिक हिसाबले मुस्लिम हुन् तस्लिमा नस्रिन, होइन हजुर, ऊ त्यो लज्जाले जे विषयवस्तु उठाएको थियो त्यो यो विषयवस्तु आजको दिन पनि बङ्गलादेशमा त यथार्थ रहेछ नि त, उनले त झुटो कुरा लेखेकी होइन नि त, यथार्थ लेख्दा लेख्दै पनि देशबाट लखेटिनु पऱ्यो भने त्यो शक्ति त्यो तत्त्व कति हाबी रहेछ, कति बलियो रहेछ र कति त्यसले चाहिँ जरा गाडेर बसेको रहेछ भन्ने कुराको उदाहरण तस्लिमा नस्रिन र उनको उपन्यास पनि हेर्नुहोस्। यो श्रृङ्खलाहरू फेरि तपाईँको पाकिस्तानमा पनि यस्तै हो, फेरि जब पाकिस्तान स्वतन्त्र भयो, पाकिस्तान स्वतन्त्र भएपछि त्यहाँबाट त्यो चाहिँ हिन्दूका सिखका चाहिँ लासहरू ट्रेनमा भरेर पठाउने गरेका थिए भन्ने कुरा चाहिँ सत्य हो। फेरि आज पनि पाकिस्तानमा हिन्दूहरू छन्, अहिले पाकिस्तानमा हिन्दूहरूको सङ्ख्या धेरै घटेको छ, यद्यपि हिन्दूहरू छन् तर कस्तो अवस्थामा छन् भन्दाखेरि बङ्गलादेशमा जुन अवस्थामा हिन्दूहरू छन् पाकिस्तानमा पनि हिन्दूहरू त्यही अवस्थामा छन्, आतङ्कित रूपमा छन्, त्रसित रूपमा छन्, उनीहरूका छोरी चेलीहरूलाई अपहरण गरिन्छ र त्यसपछि जबरजस्ती निकाह गराइएर इस्लाम कबुल गराइन्छ त्यहाँ पाकिस्तानमा, बङ्गलादेशमा पनि कुरो त्यही हो, हिन्दूको छोरी चेली उनीहरूलाई स्त्री नै महसुस हुँदैन क्या, भोग्य वस्तु मात्र महसुस हुन्छ उनीहरूले, अनि यस्तो नरकीय जीवन बिताउन बाध्य छन् उनीहरू, त्यो त उनीहरूका धर्मगुरुले सिकाइरहेछन् नि त। एउटा समाज धार्मिक अभिव्यक्तिहरूबाट, धार्मिक अनुशासनबाट, धार्मिक प्रवचनहरूबाट, धार्मिक शिक्षाबाट निर्देशित हुन्छ क्या कुनै पनि समाज। हेर्नुहोस् है, अब मुस्लिम समाजभित्रको एउटा सबसे नराम्रो पक्ष के हो त भन्दाखेरि त्यहाँभित्रको कतिपय गुरुहरूले अति अराजक अभिव्यक्ति दिने, अति अराजक भएर चाहिँ टिका टिप्पणी गरिदिने र गैर मुस्लिमलाई मारे पनि पाप लाग्दैन, अल्लाह खुसी हुन्छ भन्ने प्रकारको ट्रेनिङ दिने, त्यो कारणले गर्दाखेरि एउटा जमात त्यस्तै प्रकारका क्रियाकलाप गर्दिन पनि गाह्रो मान्दैन, त्यो धर्मगुरुहरूको दोष हो क्या, धर्मगुरुले नै हो भने नि त सर, सुन्नुहोस् न, धर्मगुरुले नै एउटा विश्वासीलाई हाम्रो आस्था अस्वीकार गर्ने मान्छे भनेको चाहिँ जिउँदो लास हो, त्यो पहिलेदेखि मरिसकेको छ, जो पहिलेदेखि मरिसकेको छ त्यसलाई मार्दा कुनै पाप लाग्दैन, झन् पुण्य कमाइन्छ भनेर एउटा गुरुले समाजलाई सिकाइदिन्छ भने त्यो समाज के गर्छ त, त्यो पुण्य कमाउनुको लागि भए पनि फरक आस्थाको मान्छेलाई मारिदिन्छ, किन भन्दा त्यो त अलरेडी मरिसकेको हो, त्यसलाई मारेर मैले पुण्य कमाउनुपर्छ भन्ने प्रकारले उसले त्यस्ता क्रियाकलाप गरिदिन थाल्छ। उनीहरू किन बाध्य छन् त त्यहाँ बस्न, त्यो छोडेर होइन हिम्मत जान सक्दैन पाउँदैन। बङ्गलादेशको इतिहास हेऱ्यो भने बङ्गलादेश त कुनै बेलाको सनातन संस्कृतिको केन्द्र हो नि, होइन मैले पाकिस्तानको कुरा गर्दैछु, पाकिस्तानको कुरो पनि त्यही हो, अफगानिस्तानको कुरो पनि त्यही हो, कुरो कहाँबाट बिग्रियो त भने अब आजको दिनमा तपाईँले भनेको कुरो सही हो, अब त्यो आतङ्कमा दिनरात त्रसित भएर बाँच्नुभन्दा भागेर गए हुन्छ, देश छोडेर गए जाने कहाँ त, इन्डियामा त जान पाइन्थ्यो होला, जति मात्रामा उनीहरू आउन सक्थ्यो त्यो त भागेर आएका छन् नि त, त्यहाँ आउन नसक्नेहरू त्यहाँ अड्केर बसेका छन्, अथवा जो यहीँ बस्नुपर्छ, यहीँ सङ्घर्ष गर्नुपर्छ, यो चाहिँ हाम्रो पिता पुर्खाहरूको जमिन हो, पिता पुर्खाले चाहिँ नि प्राण त्यागेको ठाउँ हो भन्ने एउटा भावनात्मकतामा डुबेका मान्छे छन्, तिनले देश छोड्न नसकेको, अन्यथा त भागेर आएका छन् नि, तिनीहरू त मान्छेको दर्जामै छैन रहेछन् त सर त्यहाँ त, हो त्यो मैले त्यही कारण भने क्या, तपाईँको धर्मगुरुले तपाईँलाई यस्तो तरिकाले दीक्षित गरेको छ कि, शिक्षित गरेको छ कि, तपाईँको दिमाग यसरी उसले भुटेको छ कि, फलानु आस्थाको मान्छे मान्छे नै होइन, जिउँदो लास हो भन्ने कुरा सिकाइदिएको छ, यस्ता कुरालाई राज्यले प्रतिबन्ध लाउनुपर्ने, राज्यले रोक्नुपर्ने, राज्यले छेक्नुपर्ने ठाउँमा राज्य नै सहायक भइदिइरहेको अवस्था छ। अब अहिले पछिल्लोचोटि केही कुराहरू कस्तो देख्न सुन्न पढ्न पाइयो भन्दा शेख हसिनाले यो कुराहरूलाई कन्ट्रोल गरेकी थिइन्, नियन्त्रण गरेकी थिइन्, भनेपछि शेख हसिनाको पालामा चाहिँ शेख हसिनाले जुन 15 वर्ष शासन चलाइन् पछिल्लो समय, 15 वर्षको तथ्याङ्क हेर्नुभयो भने हिन्दूहरूले यो आतताई यो अत्याचार बेहोर्नु परेको तथ्याङ्क छ कि होइन, बेहोर्नु परेको थिएन भन्दा पनि न्यूनतम थियो भन्नुपर्छ, कम थियो, सार्वजनिक अपमान खेप्दै नखेपेको भन्ने कुरा हुँदैन, आक्रमण हुँदैन भएको भन्ने कुरा हुँदैन, दुर्व्यवहार हुँदैन, यो स्तरको थिएन, न्यून भएको थियो, नियन्त्रित थियो, शेख हसिनाको शासनकालमा हिन्दूहरूले सुरक्षित महसुस गर्न पाएका थिए अन्यको तुलनामा। अब अहिले विस्फोट भयो क्या, त्यो 15 वर्षदेखि
काट्न नपाएको, मार्न नपाएको, सताउन नपाएको, लखेट्न नपाएको, त्यो आक्रोश जुन थुप्रेको थियो त्यो विस्फोट भएको भन्ने हिसाबले पनि हेर्न सकिने अथवा बुझ्न सकिने भयो। हसिनाको कार्यकालमा हिन्दूहरूले सुरक्षित अनुभव गरेका थिए यहाँले भने अनुसार, तुलनात्मक रूप होइन तुलना। तर प्रश्न कहाँनिर रह्यो भने, अहिले जुन आन्दोलन भयो यो धार्मिक आन्दोलन थियो कि यो राजनीतिक आन्दोलन होइन? अब यो आन्दोलनले हसिनाले देश छोडेर भाग्नु पर्यो, टार्गेटमा हिन्दूहरू किन परे? यसको दुईवटा पाटाहरू छन्। मैले भने अघि तपाईँलाई, यो क्राइम सस्पेन्स थ्रिलर सिनेमा जस्तो भयो, एकैचोटि यसको यथार्थ थाहा नहुने भयो, यसको भित्री रहस्य, भित्री पाटाहरू थाहा नहुने भयो, कहानी क्रमशः अगाडि बढ्दै गएपछि थाहा हुने भयो। अब विद्यार्थी आन्दोलन एउटा एजेन्डा अन्तर्गत भयो, त्यो चुलियो, त्यसले व्यवस्था परिवर्तन गर्यो, तर त्यसपछि जुन चार पाँच दिन यता त्यहाँको जुन अस्तव्यस्तता थियो त्यसमा टेकेर हिन्दूहरूमाथि आक्रमण भयो। यसका दुईवटा पाटा देखियो कि, एउटा राजनीतिक पाटो देखियो जसले चाहिँ शेख हसिनालाई सिद्ध्याउनु थियो, अर्को चाहिँ धार्मिक पाटो देखियो जो हिजो शेख हसिनाको कारणले चुप्प लाएर बसेको थियो। अब शेख हसिना सत्ताबाट च्युत भएपछि, ऊ चाहिँ देशबाट बाहिरिएपछि, अबको यो अहिलेको यो चाहिँ तरल अवस्थामा खेल्नुपर्छ भनेर धार्मिक पाटोबाट खेल्न चाहनेहरूले पनि खेले होइन। शेख हसिनालाई सिद्ध्याउन चाहने शक्ति को थियो भनेर आजको दिनमा त्यो तपाईँले र मैले भनिराख्नुपर्छ र विश्लेषण गर्ने तमामलाई थाहा छ नि, यो त पछिमा शक्ति लागि परेको थियो भन्ने कुरो। र त्यसले पनि अझ शेख हसिनालाई सिद्ध्याएर त्यसले भारतलाई थ्रेटन गर्न खोजेको क्या खासमा? कसरी? शेख हसिनासँग भारतको सम्बन्ध एकदमै निकट। हजुर, पछिल्लोचोटि अब भारतीय मिडियाको विश्लेषण सुन्ने हो भने त शेख हसिना र नरेन्द्र मोदी एकदमै राम्रो दोस्ती। हजुर, क्षेत्रीय व्यापारका कुराहरूमा, आर्थिक चाहिँ नि सहर सहयोगका कुराहरूमा, सुरक्षाका कुराहरू, जस्तो सिमाना विवाद सल्टाए उनीहरूले गाउँ सट्टापट्टा गरेर पनि सल्टाए। त्यति मात्रै होइन, जस्तो रोहिङ्गाहरूले जुन तरिकाले रोहिङ्ग्या नियन्त्रणको सवालमा, अनि क्षेत्रीय आतङ्कवाद जुन थियो बङ्गलादेशको र पूर्वोत्तर भारतको त्यो सिमाना, ती चिजहरूलाई उनले नियन्त्रण गरिराख्दाखेरि त्यसबाट सबसे बढी फाइदा भारतलाई भइरहेको थियो, र भारतले शेख हसिनालाई नै बोकेर हिँडिराख्दाखेरि अब त्यहाँनिर पश्चिमा शक्तिले बङ्गलादेशमा टेक्ने ठाउँ नपाएको हो नि त। अब पश्चिमा शक्तिलाई बङ्गलादेशमा टेक्नु थियो, शेख हसिनाको सत्ताच्युतमा पश्चिमा शक्ति नै कारक छ भन्ने कुरा त नेपालको वातावरण हेरेर पनि थाहा हुन्छ। कसरी? बङ्गलादेशको जुन अस्थिरता र त्यसले निम्त्याएको जुन यो धार्मिक हिंसा जुन निम्त्या नि, त्यो धार्मिक हिंसा भइराख्दाखेरि नेपालमा कुनै मानवाधिकार कर्मीले त्यसको विरोध गरेको देख्यो? एक शब्द चुइक्क कोही बोल्दैन। बर्मामा रोहिङ्ग्या मुसलमानलाई गोली हान्ने बित्तिकै यहाँ आँसु चुहाउँदै थियो भद्रकालीमा आएर, गुवाँ गुवाँ रुँदै थिए यिनीहरू, सम्झना छ नि तपाईँलाई? प्ले के अरे त्यो ऊ बोकेर, प्ले कार्ड बोकेर प्रजातन्त्रको दुवाई दिँदै थिए, मानवाधिकारको दुवाई दिँदै थिए। किन भन्दाखेरि बङ्गलादेशमा जुन क्रियाकलापहरू भएका थिए, माफ गर्नुहोला, बर्मामा जुन क्रियाकलापहरू भएका थिए ती क्रियाकलापहरू गर्नु गराउनुमा पश्चिमा शक्तिको हात थिएन। हजुर, त त्यहाँनिर पश्चिमा शक्ति उपस्थित नभएको हुनाले यहाँ मानवाधिकार कर्मीलाई के ज्ञान भयो त भन्दाखेरि, ओहो बङ्गलादेशमा बर्मामा मानवाधिकार हनन भइरहेको छ, हामी सडकमा जानुपर्छ, बर्मामा मान्छे मरिरहेका छन्, हामी सडकमा जानुपर्छ भन्ने ज्ञान भयो। बङ्गलादेशको राजनीतिक उथलपुथल र त्यसले निम्त्याएको धार्मिक हिंसाको पछाडि चाहिँ पश्चिमा शक्तिहरू रहेको हुनाले यो विषयमा चाहिँ हामी बोल्नु हुँदैन, किन भन्दाखेरि यसमा चाहिँ हाम्रो माई बापहरू जोडिएका छन्। त्यही यो सब कानमा त्यही लाल सुते मैले भने नि, होइन यो उथलपुथलको पछाडि कुन शक्ति सक्रिय छ भन्ने कुरो नेपालका मानवाधिकार कर्मीको चरित्रबाटै पुष्टि हुन्छ क्या। बङ्गलादेशको पहिलो वस्त्र लगाएर मानवाधिकारको पक्षमा वकालत गर्ने व्यक्ति कहाँ छ होला आज? हो त्यही भन्दैछु मैले, बङ्गलादेशको राजनीतिक उथलपुथलमा चिन अथवा भारत दोषी हुन्थे, उनीहरू चाहिँ यसमा सक्रिय हुन्थे भने नेपालका मानवाधिकार कर्मी बङ्गलादेशका अल्पसङ्ख्यकहरूको जीवन रक्षाको माग बोकेर भारतीय एम्बेसी अगाडि, चीन एम्बेसी अगाडि पुगिसक्थे। तर बङ्गलादेशको जुन उथलपुथल छ त्यसमा पश्चिमा शक्तिको हात भएको हुनाले उनीहरू प्लेकार्ड बोकेर अमेरिकन एम्बेसी अगाडि जाँदैनन्, उनीहरू भद्रकाली पनि आउँदैनन्। यसैबाट प्रमाणित हुन्छ कि बङ्गलादेशमा जसले खेल खेलिराखेको छ त्यो शक्तिले नेपालको राजनीतिमा पनि हस्तक्षेप गरेको छ। बङ्गलादेशमा जसले चाहिँ नि यो राजनीतिक उथलपुथल गराएको छ त्यही शक्तिले नेपालको मानवाधिकार कर्मलाई टिकाएर पालेर राखेको छ। अर्को इन्ट्रेस्टिङ कुरो, मैले आज बिहान मात्रै न्युज पढ्दै थिएँ, तीन चारवटा देशका सो कल्ड बुद्धिजीवी है, तथा कथित बुद्धिजीवी,
तिनीहरूमध्ये नेपालका दुईजना बुद्धिजीवी छन्। एकजना बुद्धिजीवीको सञ्चार गृह चलाउनलाई चाहिँ ओपन सोसाइटीले लगानी गर्दै नाम भन्यो कनकमणि दीक्षित हो हो ओपन सोसाइटीको पैसाले उहाँले आफ्नो चाहिँ प्रकाश मिडिया चलाउनुहुन्छ। अनि नेपालमा 62-63 सालको आन्दोलन पछाडिको सङ्क्रमणकालीन अवस्थामा उहाँलाई के शीर्षकमा थाहा छैन तर 6 करोड रुपियाँ विदेशी सहयोग आएको थियो होइन। उहाँले र एकजना अर्को आइएनजिओ कर्मी जसले चाहिँ आइएनजिओमा मानवाधिकारको नाममा अथवा अरू अरू नाममा लामै समय काम गरेर राम्रै तरिकाले नामदाम कमाए, अस्ति राजदूत अब राजदूत मलाई चाहिँदैन भनेर चाहिँ एकदमै त्यागी चरित्र पनि देखाए, त्यो पनि भनिदिउँ न त होइन सुबोध प्याकुरेल, उहाँहरूले चाहिँ आज चाहिँ 2-4 जना चाहिँ बङ्गाली श्रीलङ्कन र आफूहरू बनेर एउटा चाहिँ भारत विरुद्ध उहाँहरूले एउटा के अभिव्यक्ति दिनुभयो भन्दाखेरि एसिया दक्षिण एसियाको चाहिँ राजनीतिमा भारतले हस्तक्षेप गरेर यस्तो खालको अस्थिरता निम्तिन्छ, भारतले चाहिँ हस्तक्षेप नगर्ने भने यो प्रकारको अस्थिरता निम्ति नै थिएन भनेर अभिव्यक्ति उहाँहरूले त्यो एउटा अपिल जारी गर्नु अपिल जारी गरे सामूहिक रूपले 3 देशका सोकल्ड बुद्धिजीवीहरूले अपिल सार्वजनिक गरे। यसबाटै थाहा हुन्छ को कसको इसारामा चलिरहेको छ, कसको ध्येय कसलाई टार्गेट गर्नु छ। त्यसकारण मैले भनेको बङ्गलादेशको राजनीतिक उथलपुथल भनेको भारतलाई तर्साउनुको लागि गरिएको एउटा खेल हो। त्यो थ्रेटन पनि भारतलाई कि तिमीहरू बढी धेरै चम्किन थाल्यौ भने हाम्रो हात बङ्गलादेशमा छ, तिमीहरू धेरै चम्किन थाल्यो भने यहाँबाट हाम्रो हात लम्केर पूर्वोत्तर भारतमा पुग्छ, पूर्वोत्तर भारत तिमीहरूले सधैँभरि गुमाउनु पर्ने सिचुएसन आइपर्छ भन्ने कुरो थ्रेटन हो। त्यो जस्तो मणिपुरको दङ्गाले पनि त त्यो कुरो प्रमाणित गर्यो नि होइन। त्यहाँ परतिर बर्मामा जुन तपाईँको सशस्त्र समूहहरू लागि परेका छन्, त्यहाँको चाहिँ राष्ट्रिय आर्मीसँग लडिरहेको छ बर्मामा सशस्त्र समूहहरूले, एउटा भूगोलमा उनीहरू चाहिँ हाबी भइसकेको अवस्था छ। नागाल्यान्डमा विद्रोही समूहहरू छन्, मिजोरममा त्यस्तै छ, त्रिपुरामा आतङ्कवादीहरू छन् भने मणिपुर त्यस्तै आगोमा जलिरहेको ठाउँ छ। पूर्वोत्तर भारतलाई यदि तिमीहरू धेरै बकबक गरे जान्ने भन्यो वर्ता चाहिँ तिमीहरूले चाहिँ रसियनहरूसँग नजिक हुन खोज्यो या चाहिँ अरू चाहिँ अन्तर्राष्ट्रिय फोरममा आफ्नो चाहिँ स्ट्यान्ड देखाउन खोज्यो भने तिमीहरूलाई कहाँबाट हिर्काउनुपर्छ भन्ने कुरा हामीलाई थाहा छ भन्ने कुरा एउटा सङ्केत हो त्यो उनीहरूलाई। अब बङ्गलादेशको राजनीतिक उथलपुथलको कारणले कसैको अन्तर्राष्ट्रिय शक्ति कमजोर भयो अथवा कसैको अन्तर्राष्ट्रिय विश्लेषण असफल भयो भने त्यो इन्डियनहरूको हेर्नुहोस्, इन्डियनहरूले सिक्नुपर्छ यसबाट। जस्तो उनीहरूले नेपाल मामिलामा पनि यदि आफूलाई सच्याएनन् भने भोलि उनीहरूको नेपालमा पनि यस्तै लज्जाजनक बहिर्गमन हुनसक्छ जसरी बङ्गलादेशमा भयो, किनभने बङ्गलादेशमा अहिले जो युनुस आए उनले पनि उसलाई चाहिँ भारतलाई चाहिँ थ्रेटन गरेको भन्ने कुरा सुन्नमा आइरहेको छ है। तपाईँको चाहिँ शेख हसिनालाई बङ्गलादेश फिर्ता देऊ भन्ने कुरा आइरहेको छ भने बङ्गलादेशले आज भारतलाई तर्साउने क्षमता कसरी निर्माण गरे त भने पश्चिमाको भारत तर्साउने हतियार बन्यो बङ्गलादेश हो त्योभन्दा एकदम अनि त्यहाँ त्यो राजनीतिक उथलपुथल देखाएर दिल्लीलाई तर्साउन खोजेको हो नि। जस्तो तपाईँको नेपालमा अब हेर्नुहोस् है, काङ्ग्रेस र एमालेको गठबन्धन छ, अहिले सरकार बनेको छ, अब एमालेका केपी शर्मा ओली भनेको बिआरआई जसरी पनि ल्याउनुपर्छ भन्ने मान्छे, शेरबहादुर देउवा भनेको बिआरआई जुनसुकै शर्तमा पनि ल्याउन पाइँदैन भन्ने मान्छे, अब बिआरआईको हालत हुन्छ के त भन्नुहोस् न। एउटा छ जसले जसरी पनि बिआरआई ल्याउँछु भन्छ, अर्को छ जसरी पनि ल्याउन दिन्न भन्छ, एमसिसी ल्याउनु पर्छ भन्छ, होइन एमसिसी त दुइटै एमसिसी पक्षधर हुन्, तर बिआरआईको विषयमा केपी ओलीको बुझाइ र देउवाको बुझाइ त फरक छ नि त। केपी ओली एनी हाउ बिआरआई ल्याउने पक्षको हो, शेरबहादुर देउवा एनी हाउ ल्याउनु हुँदैन भन्ने पक्षको मान्छे हो। अब दुइटैको गठबन्धन सरकार छ, अब बिआरआई यहाँ आउँछ कि आउँदैन त भन्ने कुरो त अन्यलमा गयो नि त खेल्ने शक्ति राष्ट्रले त्यसरी खेल्ने हो क्या। अन्त यो चिज भनेको के हो त भन्दा अहिलेको पेन्डुलम सरकार, यो बिआरआईको विषयमा त पेन्डुलम भन्छ अब यिनीहरू होइन, त्यो अहिलेको पेन्डुलम सरकारको कामै के हो त भन्दा बिआरआईलाई अगाडि बढ्न नदिने हो नि त, त्यसैको लागि यो सरकार भन्यो त्यो सरकार हो। अब यसले बिआरआईलाई चाहिँ पेन्डुलम बनाउने अनि एमसिसीलाई चाहिँ अगाडि बढाउने भनेपछि यो सरकार कसले बनाइदिए त, फलानु शक्तिले बनाएको भनेर नाम लिइराख्नुपर्ने त छैन। यति एउटा उदाहरण लिन सकिन्छ भने
त्यो चाहिँ बङ्गलादेश पनि त्यही हो क्या। त्यस कारण मैले भनेको भारतीयहरूले यदि अलि फराकिलो मुटु बनाउन जानेनन् भने उनीहरूकै नेपालबाट पनि हात धुनु पर्ने होइन, उनीहरूकै छिमेकी राष्ट्रमा शक्ति बाह्य शक्तिले खेल्छन् त त्यसपछि। अनि भमुखले चाहिँ छिमेकी फर्स्ट भन्ने, तर छिमेकीको प्राथमिकता चाहिँ बुझ्न नचाहने। तपाईँको भनाइको आशयले के मैले बुझेँ भनेपछि छिमेकीहरूमा जुन छिमेक भारतको छिमेकमा जुन किसिमका घटना घटेका छन्, जस्तो श्रीलङ्का हेरौँ, श्रीलङ्काले नि बिआरआई बोकेपछि त्यो हालत भयो, बङ्गलादेशले बिआरआई बोकेपछि त्यो हालत भयो, शेख हसिना केही दिन अगाडि चाइनाको भ्रमणमा पुगेर बिआरआईमा कमिटमेन्ट गरेर फर्केकी थिइन् त्यसपछि यो हालत भयो, मालदिप्सले अब यो भोग्दैछ भन्ने हामी आशंका गर्न सक्छौँ, नेपालले यो भोग्दैछ माने यो भारत घेराबन्दीमा परेको हो छिमेकीहरू। दक्षिण एसियाली राजनीतिमा भारत अहिले सबसे कमजोर पोजिसनमा छ, सबसे रक्षात्मक अवस्था, रक्षात्मक अवस्था। उनीहरूले जेसुकै भनौँ, किन व्यवहार त उनीहरू सफल कहीँ पनि देखिँदैन, नेपाल मामिलामा पनि सफल देखिँदैन, बङ्गलादेशमा पनि सफल देखिँदैन, श्रीलङ्कामा पनि सफल देखिँदैन, मालदिप्समा पनि सफल देखिँदैन। उनीहरू कस्तो छ भनेपछि एउटा काम बिगार्न पायो भने हामी सफल भयौँ भन्ठान्छ, तर त्यो काम बिगारिराख्दाखेरि त्यस पछाडिको स्टेप कसले चाल्छ भन्ने कुरो उनीहरूले मूल्याङ्कन गर्न नसक्दो रहेछ, त्यो देखियो नि त। अनि अहिले दक्षिण एसियामा खेलिरहेको शक्ति भनेको अमेरिका र चिन हो, अहिले दक्षिण एसियामा खेलिरहेको शक्ति, त्यसको एउटा झलक चाहिँ नेपालमा पाइन्छ। त्यस कारण मैले भने बिआरआईको अब हुन्छ के त, एमसिसी त उनीहरूले अगाडि बढाइदिए, एमसिसी त कार्यान्वयनमा लिएर जाने भन्ने कुरो भइसक्यो, कार्यान्वयन पनि गइसक्यो, बिआरआई त अड्केको अड्केको छ। अब गठबन्धन सरकार यस्तो बनाइदिएको छ कि यो चाहिँ घाँटीमा अड्केको हड्डी जस्तो, न निल्न मिलेको छ न चाहिँ ओकल्न मिलेको छ, अनि घाटा कलाई हो त यो गठबन्धनबाट चाइनिजहरूलाई, किनभने बिआरआई त अब यो गठबन्धन रौन्जेल अगाडि बढ्ने सम्भावना देखिँदैन। गेम यसरी खेल्दो रहेछ क्या शक्ति राष्ट्रहरूले। अब जस्तो बङ्गलादेशको आन्दोलन छ नि सर, बङ्गलादेशमा लगभग 15 वर्ष निरन्तर सत्तामा बसेकी शेख हसिना देशै छोडेर जानुपर्ने स्थिति आयो, उनले केही घन्टा मात्रै ढिलो गरे भए पनि बाबुको हालतमा पुग्ने लगभग निश्चित जस्तै। त्यो मैले भने नि राजा ज्ञानेन्द्रलाई पनि त्यही गराउन खोजे हो कि अन्तर्राष्ट्रिय शक्तिले, त्यो त राजा ज्ञानेन्द्रले कसरी त्यो घेरा तोड्नुभयो क्या, उहाँले जानेर तोड्नुभयो कि नजानेर तोड्नुभयो, तर उहाँले तोड्नुभयो। र नारायण हिटीतिर भिड बढाउनुपर्छ र नारायण हिटीलाई फोड्नुपर्छ, नारायण हिटीलाई सिद्धै दिनुपर्छ, भौतिक रूपले नारायण हिटीलाई नष्ट गरिदिनुपर्छ भनेर जुन प्रकारको योजना बनेको थियो त्यो योजना तुवाइदिनुभयो उहाँले। त्यो मानेमा मैले चाहिँ राजा ज्ञानेन्द्रलाई आजको दिनमा चाहिँ सम्मान गर्छु क्या। तर शेख हसिनाले पनि समयमै भागेर चाहिँ, मैले त्यही होइन भाग्ने कुरै थिएन, उनलाई जब थाहा थियो अमेरिकन शक्तिले खेल्दैछ भन्ने कुरा र विपक्षीहरू सबै अमेरिकन खेमामा गइसके भन्ने कुरा उनले थाहा पाइसकेपछि उनले बेलैमा विद्यार्थी आन्दोलनलाई सम्बोधन गरेर असफल बनाउनुतिर लाग्न पर्थ्यो, अथवा ल राजीनामा मागेको भने राजीनामा दिएर नयाँ निर्वाचनमा जाने आँट बोक्नु पर्थ्यो क्या। त्यसले अर्को हेटा आइहाल्थ्यो, होइन कमसेकम उनी बङ्गलादेशमा बस्थिन् नि त, उनी बङ्गलादेशमा बस्थिन्, त्यो भिड प्रायोजित हो कि होइन भन्ने कुरा आम निर्वाचनले टुङ्गो लाउँथ्यो होला, उनको अस्तित्व त कायम रहन्थ्यो नि त। अहिले त अस्तित्व नै सिद्ध्याइदिने अवस्थामा पुर्याइदियो नि त, उनी सिद्ध्याइसके नि होइन, अब उनी त बङ्गलादेश फर्किनै नपाउने अवस्था हो कि भन्ने जस्तो देखिएको छ। सरकार चलाउन खोज्नेहरूले शेख हसिनालाई बङ्गलादेश फिर्ता गर भनेको भने चाहिँ किन अन्त अब उनलाई चाहिँ सिद्धै दिने योजना होला। यसको एउटा अर्को पाटो हेर्नुहोस् है, अब यो एनालाइसिस गरेको यो संयोग पनि हुनसक्छ अथवा साँच्चीकै योजनाबद्ध सत्य पनि हुनसक्छ। हेर्नुहोस् जस्तो पाकिस्तानबाट बङ्गलादेश स्वतन्त्र बनाइयो र बङ्गलादेशभित्र हिन्दू मुस्लिम दङ्गाहरू ल्याइयो र अहिले बङ्गलादेश यस्तो प्रकारको अस्थिरतामा गयो, अहिले नयाँ अस्थिरतामा गयो। नेपालमा सङ्घीयता चाहिन्छ भनेर एउटा मान्छेको उदय भयो, उपेन्द्र यादवको उदय भयो हेर्नुहोस्। अनि उपेन्द्र मधेस आन्दोलन हेर्नुहोस् है, अनि उपेन्द्र यादवको सङ्घीयताको लागि जुन मधेस आन्दोलन थियो त्यो मधेस आन्दोलनको शत्रु कसलाई बनाइयो त भन्दा पहाडीहरूलाई बनाइयो, र त्यो मधेस आन्दोलनका सारथी को भने त रथका दुईवटा पाङ्रा को भने त भन्दा मधेसी हिन्दू र मधेसी मुसलमान। बङ्गलादेश चाहिँ बङ्गलादेशलाई स्वतन्त्र गराउनलाई पाकिस्तानलाई पाकिस्तान शत्रु नै थियो, शत्रु नै बनाइयो, त्यो स्वाभाविकै थियो। तर मधेस प्रदेश स्थापित गर्नलाई चाहिँ पहाडीहरूलाई जबरजस्त शत्रु बनाइयो क्या। उता स्वाभाविक शत्रु थियो पाकिस्तान बङ्गालीहरूको, किन धेरै कुराले शत्रु थियो, एउटा त दूरी नै तपाईँको 1600 किलोमिटरको कुरा छ होइन, अनि उताका निर्णय यता लाद्ने गरेको कुरा छ, त्यहाँ स्वाभाविकै थियो शत्रु, तर यहाँ जानी बुझी जबरजस्ती शत्रु बनाइयो पहाडीलाई मधेसीहरूको होइन।
र त्यहाँ बङ्गालीहरू मिलेर स्वतन्त्र बङ्गलादेश खडा गर्ने भनेर लडे। अनि तराईमा चाहिँ के भयो त भन्दाखेरि मधेसी, अहिले मधेसी भनिएको र मुस्लिम भनिएको समुदायले चाहिँ मिलेर मधेस आन्दोलन गर्यो, पहाडीहरू लखेटिए। त्रासदीपूर्ण अवस्था थियो नि त्यो मधेस आन्दोलन पहाडीहरूको, धेरैले घर छोडेर भाग्न पर्यो, धेरैका छोरीचेलीहरूलाई दुर्व्यवहार भयो, कोठैभित्र गएर थर्काउने काम गरे, आँखै अगाडि गोठमा पालेका गाई भैँसी लिएर गइदिए, ट्र्याक्टर लिएर गइदिए, स्कुलमा आगो लगाइदिए, बसमा आगो लगाइदिए, पसलमा आगो लगाइदिए, घरबाट बाहिर निस्कियो। मैले त्यहाँ जान खोजेको, हेर्नुहोस् त, मधेस आन्दोलनको नाममा पहाडीहरूलाई शत्रु बनाइयो, मानसिक त्रास दिएर, शारीरिक त्रास दिएर उनीहरूलाई पहाडतिर भाग्न बाध्य बनाइयो। त्यो चरण पुरा भयो, त्यो चरण पुरा भयो, मधेस प्रदेश पनि स्थापित भयो। त दोस्रो चरण के भयो त भन्दा, अहिले बङ्गलादेशमा जे भइरहेको छ, हिन्दू मुस्लिम जुन भइरहेको छ, मधेस प्रदेशमा पनि त्यही भइरहेको छ, हिन्दू मुस्लिम भइरहेको छ, भइसक्यो। बेला मौकामा त्यहाँ विवादहरू देख्नुहुन्न तपाईँले, सरस्वती नेपालगञ्जमा पनि गयो होइन, सरस्वती सुन्नुहोस् न, सरस्वती पूजामा चाहिँ नि दङ्गा, छठ पर्वमा दङ्गा, दसैँको चाहिँ नि देवीको मूर्ति सेलाउन जाँदा दङ्गा, अरू कुनै कारणले दङ्गा, अरू कुनै कारणले दङ्गा, गाई काटेको कारणले दङ्गा, मुहर्रमको बेलामा दङ्गा, के हो त यो सबै? त्यसैको झल्को छ है, ठ्याक्कै त्यही देखिन्छ क्या, ठ्याक्कै त्यही भने गराउने शक्ति एउटै हो यो। उपेन्द्र यादवको विगत हेर्दाखेरि चाहिँ उनी पनि पश्चिमा शक्तिले नै तयार पारेका पात्रको रूपमा देखिन्छन्। त्यसका दुई चारवटा कारणहरू छ। एउटा पछिल्लो ताजा कारण म तपाईँलाई भन्छु, अहिलेको संविधानमा जब खस आर्यलाई आरक्षण दिने विषय आयो, त्यो खस आर्यलाई आरक्षण दिनुपर्छ भन्ने विषयको विरोध कसले गरेको थियो भन्दाखेरि युरोपियन युनियनले विरोध गरेको थियो। उसले बकायदा तपाईँको उनी बनायो, के अरे प्रतिवेदन नै बनायो, प्रतिवेदनै बनाएर विरोध गर्यो, अपितु त्यो प्रतिवेदन उनीहरूले सार्वजनिक गरेनन् है। त्यतिखेर चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री, प्रदीप गेवाली परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, क्या यो विषय एकदमै चर्क्यो क्या, त्यो प्रतिवेदन फिर्ता ल्याऊ भन्ने कुरा पनि भयो, तर उनीहरूले फिर्ता लिन मानेन। सार्वजनिक गर भन्दा सार्वजनिक पनि नगर्ने, त्यो प्रतिवेदनसँग सिधा पहुँच कसको थियो भन्दा उपेन्द्र यादवको। हाम्रो प्रधानमन्त्रीले पनि पढ्न नपाएको प्रतिवेदनसम्म सिधा पहुँच उपेन्द्र यादवको, र उपेन्द्र यादवले पनि जनकपुर पुगेर हो कि काठमाडौँमै बसेर हो, एउटा चाहिँ अभिव्यक्ति के दिए भन्दाखेरि नेपालमा खसारीहरूलाई आरक्षण दिनु हुँदैन भने, ठ्याक्कै युरोपियन युनियनको भाषा बोले। किन भन्दाखेरि खसार्य भनेको शासक जाति हो, शासित जाति होइन, शासक हुनाले यिनीहरूलाई आरक्षण खाँचो पर्दैन भन्ने अभिव्यक्ति, ठ्याक्कै त्यही कुरा युरोपियन युनियनले आफ्नो प्रतिवेदन भने उनी को हुन् भन्ने त प्रश्न हो। अनि यस्तै गतिविधिबाट उसको चाहिँ नि वास्तविकता थाहा हुने हो नि त। जब तपाईँ आफ्नो राजनीतिको रोटी सेक्नको लागि जनतालाई दुई भागमा बाँडिदिनुहुन्छ, तीन भागमा बाँडिदिनुहुन्छ, जनताको बिचमा घृणा फैलाइदिनुहुन्छ, द्वेष फैलाइदिनुहुन्छ, र त्यस पछाडि चाहिँ उसको थर देखाएर यो शासक हो, यो शासित हो, यसले चाहिँ शोषण गरेको, यो चाहिँ शोषणमा परेको भन्ने प्रकारले भाष्य निर्माण गर्दै हिँड्नुहुन्छ भने, अनि तपाईँलाई चाहिँ राम्रो नजरले कसरी हेर्ने, अथवा तपाईँ परिचालित होइन भनेर कसरी भन्ने त्यसपछि? त्यो मैले भने उपेन्द्र यादवले जब युरोपियन युनियनको दस्तावेजलाई समातेर चाहिँ आफ्नै पार्टीको विधान हो भने जस्तो तरिकाले बोल्छन् भने त्यसपछि के ठान्ने त हामीले? र मैले तपाईँलाई भने जस्तो मधेसको चाहिँ नि राजनैतिक चरित्र देखा पर्यो, बङ्गलादेशको राजनैतिक चरित्रको पनि त्यही छ, छाटका बनोट त्यही छ, प्रकृति त्यही छ, भने कसले चलाएको छ एउटै छ, त्यसरी नै विकास भएको, अनि त्यसरी नै विकास भएको देखिन्छ। अब जस्तो बङ्गलादेशको कुरा गर्दाखेरि त्यहाँबाट हिन्दूहरू भागेर नेपाल र भारतको सिमानामा आएका छन्, रोहिङ्गाहरू भागेर आउँदा यहाँको नाका खोल्नुपर्छ भन्ने आवाज उठ्यो, कति मान्छेहरू रोहिङ्गाहरू नेपालमा पनि छिरे, भारतमा पनि छिरे, अहिले लाखौँ हिन्दूहरू चाहिँ नेपाल। रोहिङ्गा पनि यस्तो, मैले भने नि बर्मामा गोली चल्दाखेरि काठमाडौँमा गोहीको आँसु चुहाउने मानव अधिकार कर्मी देखिए, पत्रकारहरू देखिए, जो भद्रकालीनिर आएर अथवा रत्न पार्कनिर गएर कुवा कुवा गरेर रुन थाले, देखेका हुन् नि, देखेकै हुन्। अनि अहिले बङ्गलादेशको घटनामा किन यिनीहरू बोल्दैनन् त? अनि त्यहाँका हिन्दूहरूलाई होइन, सुन्नुहोस् न, दमन भयो भनेर किन भन्दैन? त्यही म भन्दैछु कि बङ्गलादेशमा मरिरहेका मान्छे मान्छे होइनन् र, अनि बङ्गलादेश के अरे बर्मामा गोली चल्दा चाहिँ मान्छे मर्ने, बङ्गलादेशमा अनि बङ्गलादेशमा चाहिँ मन्दिर जलाउँदाखेरि एउटा चाहिँ केटी मान्छेलाई दुर्व्यवहार हुँदाखेरि एउटा चाहिँ केटा मान्छेको घाँटी रेडिँदाखेरि चाहिँ त्यो चाहिँ मान्छे नहुने,
अनि रोहिङ्ग्या मर्दा चाहिँ आँखाबाट आँसु झर्ने, अनि बङ्गलादेशमा हिन्दू मर्दा चाहिँ आँखाबाट आँसु नझर्ने? किन त्यो आँसुको मोल छ क्या, मूल्य छ, डलर छ, डलर पैसा छ क्या त्यो आँसुमा हो। बर्मामा रोहिङ्ग्या मारिँदाखेरि पश्चिमा शक्तिले रो भनेपछि रुने हो क्या? अब बङ्गलादेशको घटनामा त पश्चिमा शक्ति आफैले खेलेको छ, त उसले कसरी तिमीहरू रो भनेर भन्छ? त भन्दै भन्दैनन्। अनि बाउले नरो रो नभनिकन छोरो नरो, यो कुरा चाहिँ यसो सुनिन्थ्यो क्या, यी पश्चिमाले चाहिँ मानवाधिकार कर्मीलाई उठाउँछ, बोल्न लाउँछ, काम गर्न लाउँछ, यहाँ चाहिँ गिजोल्न लाउँछ भनेर सुनिन्थ्यो, यो सत्य रहेछ है सर? चार पाँचवटा विषय छन्, प्रजातन्त्र, संसद, संसदीय अभ्यास, मानवाधिकार, वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, लोकतन्त्र प्रजातन्त्र एउटै हो, अनि लैङ्गिक अधिकारका कुरा, जातीय अधिकारका कुरा, आरक्षणका कुरा यी सबै चिजको भाष्य निर्माण गर्ने, यी सबै शब्दावली तयार पार्ने, प्रवचन दिने, प्रशिक्षण दिने, लगानी गर्ने शक्तिको हो त पश्चिमा शक्ति हो नि। यसमा त चाइनिजले लगानी गर्दैन, इन्डियनले लगानी गर्दैन, जापानिजले लगानी गरिदिँदैन। अनि जब तपाईँका सैद्धान्तिक कुरामै उसले लगानी गरेको छ भने तपाईँको दिमाग त उसैको नियन्त्रणमा छ नि। यहाँ जतिसुकै उसले चाहिँ महान देखियोस्, उनीहरूको अगाडि त लम्पसार पर्ने नै हो। तर नि सर, जस्तो ती हिन्दूहरूको अहिले जुन क्रन्दन, हामी हिन्दू भएर मात्रै होइन कि, अब मानव भएर हामी हेरिरहेछौँ। सिमानामा आइपुगेको कुरा मैले भने, रोहिङ्ग्याहरूलाई नेपालसम्म पुर्याउनलाई एउटा टिमै परिचालित थियो। त्यो टिमले के भन्दै थियो उनीहरूसँग भन्दाखेरि, अमेरिका लिएर जाने हो भन्दै थियो। र मलाई लाग्छ यहाँ एउटा शरणार्थी सम्बन्धी काम गर्ने ठुलो आइएनजिओ पनि छ, अन्तर्राष्ट्रिय संस्था पनि छ, जसले तिनीहरूको अभिभावकत्व ग्रहण गर्यो, संरक्षण ग्रहण गर्यो, नेपाल सरकारले आउन देऊ नेपालसम्म भन्यो, एक क्याम्प स्याम्प बनाएर पनि राखे। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाजीकै निर्वाचन क्षेत्रमा चाहिँ सबसे बढी बसेका छन् तिनीहरू, हेर्नुहोस् है। अब आजको दिनमा पनि, आजको दिनमा अब यो कहाँ के कसरी यी सबै चिज संयोगले जुर्छन् कि अथवा योजनाबद्ध हुन्छन् मलाई थाहा छैन, तर रोहिङ्ग्या शरणार्थीलाई लगेर राखियो कहाँ त भन्दा गगन थापाजीको निर्वाचन क्षेत्रभित्र राखियो। त्योभन्दा पर नजाउँ फेरि, त्यसपछि अब काङ्ग्रेसीहरू रिसाउन सक्छन् होइन। अनि त्यही काङ्ग्रेसले हिजो चाहिँ केन्द्रीय कमिटीको बैठकबाट चाहिँ हिन्दूहरूमाथिको अत्याचारको चाहिँ विरोध गरेर गएको आँसु चाहिँ झार्दैछ होइन। यो हेर्नुहोस्, अब शङ्कर भण्डारीजीले कुरो नबुझ्नु भएको हो कि, अथवा काङ्ग्रेसभित्र बसेका चाहिँ आफूलाई हिन्दू भन्ने र हिन्दू राष्ट्र चाहनेहरूले नबुझेका हुन् कि, त्यहाँभित्र निर्णायक तहमा बसेका जो व्यक्तिहरू छन् उनीहरू धर्मनिरपेक्षताको पक्षपोषक हुन् क्या? त्यो शङ्कर भण्डारीजीले बिचरा एक्लै जतिसुकै बोले पनि उनको बोली त्यहाँ कोही सुन्नेवाला छैन। त्यहाँको कार्यकर्ता, मैले बारम्बार त्यही भएर भन्ने गरेको छु, नेपाली काङ्ग्रेसको बहुसङ्ख्यक कार्यकर्ताले हिन्दू राष्ट्र मागेर हुँदैन। शेरबहादुरजीले त्यो मुद्दा स्वीकार्न पर्यो, गगन थापाजीले स्वीकार्न पर्यो, प्रदीप पौडेलले स्वीकार्न पर्यो, धनबहादुर गुरुङले स्वीकार्न पर्यो, विश्वप्रकाश शर्माले स्वीकार्न पर्यो, पूर्णबहादुर खड्काले स्वीकार्न पर्यो, कोइराला बन्धुहरूले स्वीकार्न पर्यो, र विधान सच्याउनु पर्यो। मुख्य कुरा त विधान हो नि त। अनि तपाईँ विधानमा धर्मनिरपेक्षता लेखेर त्यसपछि हिन्दू राष्ट्र चाहिन्छ भनेर, यो त यो कुरै भएन नि। यो त केटाकेटी आए, गुलेली खेलाए, मटेङ्ग्राको सत्यानाश होइन। काङ्ग्रेसले साँच्चीकै हिन्दू राष्ट्र चाहेको हो, र काङ्ग्रेसभित्र हिन्दुत्वको लागि, हिन्दू राष्ट्रको लागि ठुलो जनसङ्ख्या त्यहाँ छ पनि नभए होइन फेरि है, ठुलो जनसङ्ख्या काङ्ग्रेसभित्रको ठुलो कार्यकर्ताले हिन्दू राष्ट्र चाहेको छ भन्दा पहिलो तपाईँहरूले गर्ने काम के हो त भन्दाखेरि, तपाईँको विधान सच्याउने हो। तपाईँको विधानको प्रस्तावनामा तपाईँले हिन्दू राष्ट्रको सङ्कल्प ल्याउनु पऱ्यो नि। अनि पार्टीको विधान चाहिँ धर्मनिरपेक्षता भन्दै हिँडिरहेको छ, अनि पार्टीको कार्यकर्ता चाहिँ हिन्दू राष्ट्र मागिरहेको छ, यो सुहाउने कुरै भएन। तर बङ्गलादेशमा भएको हिन्दूहरूमाथिको अत्याचारको चाहिँ विरोध गरेको थियो, यो नाटक हो कि होइन? शङ्करजीलाई चाहिँ अब मैले यसो हेर्दाखेरि उहाँ चाहिँ पहिलेदेखि हिन्दू राष्ट्रको लागि लडिराख्नु भएको छ। काङ्ग्रेसभित्र छन् त्यस्ता नेता कार्यकर्ता जो हिन्दू राष्ट्र हुनुपर्छ, राजा पनि चाहिन्छ भन्नेहरू पनि छन्। तर मैले भने निर्णायक तहमा, डिसिजन मेकिङ लेभलमा त फेरि धर्मनिरपेक्षतावादीहरू छन्, गणतन्त्रवादीहरू छन्। त्यो शक्तिलाई त तपाईँहरूले चिर्न सक्नु भएको छैन हो। त्यस कारण मैले भनेको, जबसम्म त्यो शक्ति तपाईँहरू चिर्न सक्नुहुन्न, जबसम्म तपाईँको पार्टीको विधान तपाईँले सच्याएर त्यो विधानको प्रस्तावनामा हिन्दू राष्ट्र ल्याउन सक्नुहुन्न, तपाईँ तल जतिसुकै उफ्रिनुहोस् न, त्यो उफ्राइले अर्थ नै राख्दैन क्या। शङ्करजीको कसले सुन्यो त, ल महासमितिमा कसले सुन्यो, अस्तिमा कसले सुन्यो, बहुसङ्ख्यक महासमिति सदस्य भन्ने कुरा आयो, खोइ कसले सुन्यो त, हो त्यो भने क्या मैले। किन त भन्दा, किनभने निर्णय गर्ने तहमा त अर्कै शक्ति छन् त, अर्कै शक्तिका मान्छे छन्। निर्णय गर्ने तहले, विधान सच्याउनु पर्ने तहले यी कुरा स्वीकार गरिदिँदैन, यी कुरा सुन्दै सुन्दिँदैन। अनि त्यो दुईवटा तहमा यी कुरा नपुगिकन, तिनीहरूले यो कुरालाई सम्बोधन नगरिकन, तपाईँ तल जतिसुकै उफ्रे पनि
त्यो तपाईँले समय खेर फालिरहेको हो, तपाईँले ऊर्जा खेर फालिरहेको मात्रै हो त्यो। अब जस्तो अघि सीमाको कुरा भयो नि, रोहिङ्गाहरू आउँदा चाहिँ नेपालकै अब काठमाडौँकै 4 नम्बर क्षेत्रमा टेन्ट राखेर चाहिँ रोहिङ्गाहरूले राख्नुपर्ने, हिन्दूहरूको त्यो अर्थनाथ त्यो क्रन्दन तपाईँको सीमामा आएर हुँदाखेरि न चाहिँ भारत जो भारतले पनि आफूलाई वैदिक सनातनको मूल थलो नै ठान्छ न भारतले त्यो पर्खाल खोल्छ, उल्टो बङ्गलादेशबाट मुस्लिमहरूको आतताइ सहन नसकेर सीमामा आएका हिन्दूहरूलाई नेपाल भारतको सिमानामा होस् के अरे नेपाल बङ्गलादेशको सिमानामा होस् अथवा भारत बङ्गलादेशको सिमानामा होस् हवाई फायर गरेर फेरि उतै लखेटिएको छ। न भारतले यो विषयमा बोल्छ न नेपाल, नेपाल त वैदिक सनातन हिन्दू राष्ट्र हो नि त, संविधानमा जेसुकै लेखुन् कागजमा जेसुकै लेखुन् तपाईँ हामी त हिन्दू राष्ट्र भनेर मानिराखेका छौँ नि त, ती बङ्गलादेशका हिन्दू पनि हामी जस्तै हिन्दू हुन्, मानव पनि हुन्, उनीहरूको लागि चाहिँ बोलिदिने को त? खै हिजो रोहिङ्गालाई ल्याएर चाहिँ मैले फेरि शरणार्थीभित्र छिराउनु पर्छ भने पनि होइन, उनीहरूको व्यवस्थापनको लागि, उनीहरूको व्यवस्थापनको लागि हिन्दू राष्ट्र एकमात्र हिन्दू राष्ट्र ठानिएको नेपाल बोल्दैन, सरकारले त अहिलेसम्म आधिकारिक रूपमा मुख खोलेको छैन नि, भारत आफूले पनि हिन्दू राष्ट्र जस्तै ठान्छ संविधानमा नभए पनि बोल्दैन, नरेन्द्र मोदी प्रधानमन्त्री छन्, एकजना चाहिँ अमित शाहले एउटा फेसबुकमा एउटा ट्विटरमा एउटा ट्विट गरेर रहेछन् उनीहरूको बारेमा, मैले कसले उनीहरूको लागि बोल्दैन? राष्ट्रसङ्घ सबैको संरक्षण गर्नुपर्ने राष्ट्रसङ्घ आज उनीहरूले बोल्दैन। यसमा हेर्नुहोस् है, यसमा ज्युजहरूले चाहिँ इजरायल यहुदीहरूले चाहिँ मुख खोल्यो अन्तर्राष्ट्रिय जगतलाई हेर्नुभयो भने, पश्चिमा जगत त चुप लाएर बस्यो, कर्मकाण्डी जस्तो मात्र देखिए, ज्युजहरूले चाहिँ वास्तवमै बङ्गलादेशमा हिन्दूहरूमाथि अत्याचार भएको छ, यो अत्याचार रोक्नुपर्छ भनेर यहुदीहरू बोलेछन्, त्यसको लागि यहुदीलाई चाहिँ धन्यवाद भन्नुपर्छ। हेर्नुहोस् है, त्यस पछाडि तपाईँको चाहिँ अब जहाँसम्म यो शरणार्थी भएर आइराखेका अथवा त्यहाँबाट भागेकाहरूलाई शरण दिने सिर्न त खोजेछ नि सिर्न हो, त्यो विषयमा चाहिँ मैले अघि तपाईँलाई भने कि युनुस जो अब तपाईँको चाहिँ त्यहाँको एक हिसाबले देश चलाउने अध्यक्ष जस्तै राष्ट्राध्यक्ष प्रधानमन्त्री जस्तै भएर आएका छन्, तिनले चाहिँ भारतलाई थ्रेटन गरे भन्ने कुरा आयो, भारत चुइक्क बोल्न सकेन, र शेख हसिनालाई बङ्गलादेश फिर्ता गर्नुपर्छ भनेर राजनीतिक दबाब आइरहेको छ, भारत चाहिँ के गर्ने के गर्ने राख्ने कि अन्तै पठाउने कि बङ्गलादेश दोमन भइरहेछ भन्ने कुरा सुन्नमा आयो होइन। यी चिजहरूले के देखाउँछ त भन्दाखेरि आजको तत्कालको करेन्ट सिचुएसनको कुरा गरौँ हामी, भविष्यमा त फेरि भारत हाबी होला, तत्कालको तात्तातो कुरा गर्ने हो भने बङ्गलादेशले चाहिँ भारतलाई अन्तर्राष्ट्रिय प्रेसर दबाब पारिरहेछ क्या, र बङ्गलादेशले पारेको प्रेसरलाई भारतका नेताहरूले थेग्न सकिरहेका छैनन्। अहिलेको तत्कालको कुरा हो, तातो कुरा, उनीहरू छटपटाइरहेका छन्। अहिले तपाईँले तुरुन्तैको कुरा गर्यो भने बङ्गलादेशको हात माथि परेको छ, भारतको हात तल परेको छ, अहिले भर्खरको कुरा, भारतमै विपक्षी दलले पेलेको पेलै छ भारतलाई, होइन त्यो त सत्ता के अरे यो संसदीय अभ्यासमा पक्ष र प्रतिपक्षको कुरा त चलिहाल्छ। मैले भनेको चाहिँ हिजोको दिनमा शेख हसिना बङ्गलादेशको प्रधानमन्त्री भइराख्दाखेरि भारतमाथि थियो, भारतको हात केही कुराहरूमा माथि हुन्थ्यो थियो पनि, आजको दिनमा चाहिँ अब तख्ता पलट हुने बित्तिकै बङ्गलादेशको हात माथि पऱ्यो, त्यसका राजनीतिक कारण पनि होला, धार्मिक कारण पनि होला, अन्तर्राष्ट्रिय कारण पनि होला, अन्य कारण पनि होला, अब अहिले भारतीयहरू बङ्गलादेशको राजनीतिक चेपोमा परेका हुन् कि भने जस्तो चाहिँ तत्कालको तत्काल देखिरहेछ। तर अब त्यहाँ बिस्तारै फेरि यो अन्तर्राष्ट्रिय शक्तिहरूको के हुन्छ भने बिस्तारै त्यो स्थिर हुँदै गएपछि फेरि भारतको हातमाथि पर्दै जाने होला, अन्तर्राष्ट्रिय के हुन्छ यो विभिन्न कुराहरू हुन्छन् त्यसमा त होइन। यो कारणले गर्दाखेरि हुनसक्छ कि बङ्गलादेशको अहिले नयाँ आएका राजनीतिकहरूलाई चाहिँ नचिनाउँ भन्ने त्यो हुनसक्छ उनीहरूको, त्यस कारण हिन्दूहरूलाई संरक्षण दिँदा बङ्गलादेश चिडिन्छ, त्यस्तै देखियो नि त, त्यस्तै देखिएन त, अनि तिनीहरू कहिलेसम्म दुःख पाउने त, को बोल्दिने त होइन। अब मानवीयता हुँदैन विश्वमा, सुन्नुहोस् न, अब चाहिँ मलाई के लागेको छ भने अब चाहिँ यो कुराहरू साम्य हुँदै जान्छ, किन साम्य हुँदै जान्छ, एउटा त इस्कोनले त्यहाँ जुन आन्दोलन गर्यो 1,00,000 जति मान्छेहरू शक्ति प्रदर्शन गर्यो, त्यसले त्यहाँका ती सङ्कीर्णतावादीहरू पनि केही न केही मात्रामा झस्किन्छन्, अब अति गऱ्यौँ भने अत्याचार गर्न थाल्यो भने यिनीहरूले पनि पलटवार गर्न सक्छन् भन्ने डर पर्छ। अनि अर्को चाहिँ के भन्दा अब जुन आयो युनुसको जुन गभर्मेन्ट आयो उसको दायित्व के हो त, शान्ति सुरक्षा कायम गर्नु त उसको दायित्व हो नि, मुसलमानको मात्र संरक्षण गर्ने त संरक्षण गर्नु ऊ त, अब त के हो भन्दाखेरि उनीहरूले नचाहे पनि शान्ति कायम भयो भन्ने देखाउनलाई, स्थिरता कायम भयो भन्ने देखाउनलाई, परिस्थिति नियन्त्रणमा आइसक्यो भन्ने देखाउनलाई पनि यी चिजहरूलाई नियन्त्रण गर्नुपर्छ।
भनेपछि स्वत यी चिजहरू अब तपाईँको हिजो अस्तिको तुलनामा यो लगभग नियन्त्रित भएर जान्छ। अब एक दुई दिनभित्र मलाई लाग्छ यी सबै चिज सामान्य भइहाल्छन् फेरि। तर यसमा भारत र नेपालले औपचारिक रूपमा सरकारी स्तरबाट बोल्नुपर्ने होइन। नेपालले के गर्न सक्छ भने नेपालको त सर यहाँ भएका हिन्दूसँग आबद्ध विभिन्न सङ्घ संस्था विश्व हिन्दू महासङ्घदेखि सनातन धर्मका सङ्घ संस्थाले कम्तीमा विज्ञप्ति निकालेर रक्षाको लागि आवाज त उठाए नि सर। सरकारले निकाल्यो भने त्यसको त अलिकति महत्त्व हुन्थ्यो। बङ्गलादेशको दूतावासमा गएका छन्, ज्ञापन पत्र बुझाएका छन्, हिन्दूहरूको माया गर्ने, वैदिक सनातन धर्मावलम्बीहरूको माया गर्ने, त्यहाँ दुःख पर्दा चाहिँ यहाँको मन रुने, यहाँको मुटु दुख्नेहरूले त गरेका छन् त सर। आज माइती गरमण्डलामा जुलुस गर्दैछन्, गरेकै छन् त यो चिजहरू। यो विज्ञप्ति दिने, दूतावास मा जाने भन्ने कुरा केही समय अगाडि भन्दा 2-3 वर्ष अगाडि पनि बङ्गलादेशमा यस्तै धार्मिक हिंसा भएको थियो। मन्दिर तोडफोड गर्ने अनि आगो लगाइदिने हिंसा गर्ने क्रियाकलापहरू भएका थिए। त्यो बेलामा हामीले ज्ञापन पत्र दिन गयौँ दूतावासमा। पहिलो ज्ञापन पत्र दिने हामी नै थियो त्यतिखेर, म चाहिँ छुट्टै उसमा थिएँ। अनि त्यस पछाडि अरूले पनि गरे। मलाई चाहिँ त्यहाँदेखि मलाई फिल भएको कुरो के भन्दा नेपालका धार्मिक सङ्गठनहरूलाई कुन परिस्थितिमा के गर्नुपर्छ भन्ने सामान्य ज्ञान पनि छैन। खोल्नका लागि खोलेका छन्, आफ्नो औचित्य पनि स्थापित गर्न सकेको छैन, आफ्नो महत्त्व पनि समाजको अगाडि देखाउन सकेको छैन, र समाजलाई हिन्दुत्व के हो भन्ने कुरा बुझाउन सकेका पनि छैन। र जब यस्ता अन्तर्राष्ट्रिय परिस्थितिहरू निर्माण हुन्छन्, यस्तो अन्तर्राष्ट्रिय परिस्थिति निर्माण हुँदाखेरि आफ्नो दृष्टिकोण के हो त, आफ्नो निष्कर्ष के हो त भन्ने कुरा पनि उनीहरूलाई थाहा हुँदैन। हेर्नुहोस् यो बङ्गलादेश एम्बेसीमा ज्ञापन पत्र बुझाउन जाने पनि कतिजना गए, 4-5 वटा सङ्गठन गए, त्योभन्दा बढी गएन नि। किनभने थाहा नै छैन, काम गर्ने शैली थाहा छैन। अनि अर्को कुरा तपाईँको नेपालको वस्तुस्थितिको कुरा गरौँ हामी। बङ्गलादेश एम्बेसीलाई घेराउ गर्नु बढी हामीलाई प्रभावकारी हुन्छ कि परराष्ट्र मन्त्रीलाई ज्ञापन पत्र दिने, परराष्ट्र मन्त्री मार्फत दबाब दिने? किन हामी कहाँ आधिकारिक निकाय त परराष्ट्र मन्त्रालय हो नि। बङ्गलादेश दूतावास हाम्रो दूतावास होइन नि, त बङ्गलादेशको दूतावास हो, नेपालमा भएका बङ्गालीहरूका लागि खोलेको त्यो। म त फेरि बङ्गलादेश दूतावासको औचित्य पनि देख्दिनँ खास भन्नुहुन्छ भने। त्यो अब राजाको पालामा चाहिँ राजाले दौत्य सम्बन्ध स्थापित गर्दाखेरि, विभिन्न देशहरूसँग मित्रता स्थापित गर्दाखेरि, ल अब यो चाहिँ परस्पर मित्रताको एउटा चिनोको रूपमा हामी कहाँ एम्बेसी खोला, हामी तिमी कहाँ एम्बेसी खोल्छौँ भनेर, त्यो बेलाको विश्व परिस्थितिमा यति धेरै देशहरूसँग मित्रता गरेर यति धेरै एम्बेसी हामी कहाँ आए। म अहिले धेरै जसो देशको एम्बेसीको आवश्यकतै देख्दिनँ। पाकिस्तान एम्बेसी हामीलाई किन चाहियो हो, औचित्य पुष्टि भएको छैन। बङ्गलादेश किन चाहियो हो, औचित्य पुष्टि भएको छैन। श्रीलङ्का किन चाहियो हो, औचित्य पुष्टि भएको छैन। खर्च मात्रै छ नि। बिना कामका एम्बेसी हामी कहाँ छन् क्या? न उनीहरूसँग हामी कारोबार गर्न सकिरहेछ। जस्तो भुटान एम्बेसी पनि होला र नेपालमा, औचित्य के हो त? कि आर्थिक सम्बन्ध देखाउनु पऱ्यो, हामी चाहिँ कारोबार गरिरहेका छौँ देखाउनु पऱ्यो, कि राजनीतिक सम्बन्ध देखाउनु पऱ्यो? बेकार त तपाईँले कस्तो भन्दा कोठा बढार्न अल्छी लगाएर फोहोर थुपारेर राखेको जस्तो भएको छ हामी होइन। अनि मैले भने बङ्गलादेश एम्बेसी हाम्रो अभिभावक पनि होइन, हाम्रो प्रतिनिधि पात्र पनि, ज्ञापन पत्र बुझाउनु औचित्य हो। हामी कहाँ हुनुपर्ने के हो त, त्यहाँ जानुपर्छ, त्यहाँको मेसेज पुऱ्याइदिन्छ भन्ने होला नि। नेपालमा विरोध भयो, त्यहाँ पनि जानुपर्छ हो, तपाईँले भनेको कुराको लागि जानुपर्छ क्या। नेपालका धार्मिक सङ्गठनले चाहिँ आएर हामीलाई दबाब दिए भन्ने कुरा उसले गभर्मेन्टलाई मेसेज दिनको लागि त्यो हुनुपर्छ। तर त्यो सँगसँगै फेरि हाम्रो आधिकारिक संस्था भनेको त नेपाल सरकार हो, परराष्ट्र मन्त्रालय होइन। हाम्रो अभिभावकत्व ग्रहण गरेर बसेको, हामीले वैधानिक रूपले दबाब दिने ठाउँ, टेक्ने ठाउँ भनेको त परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय हो। त्यहाँ पनि हामी जानु पऱ्यो, तिनलाई पनि हामीले खबरदारी गर्नु पऱ्यो कि तपाईँहरूले यो विषयलाई चाहिँ उठाइदिनुहोस्, यो विषयमा चाहिँ बङ्गलादेश सरकारलाई दबाब गर्दै। पहिलो कुरा त हामीले दबाब दिनै पर्ने होइन, उनीहरूले स्वतः स्फूर्त गर्नुपर्ने सरकारले गर्नु। अब मैले जोड्न खोजेँ, तपाईँले नेपाल सरकारको कुरा गर्नु, नेपाल सरकारको निरीहता कहाँनिर देखिन्छ भने प्रजातन्त्र बहालीको परिकल्पना गर्छ यार बङ्गलादेशमा। त्यो नेपाल सरकारले त्यहाँ प्रजातन्त्र बहाली हो, नेपाल सरकार प्रजातन्त्रको ठेकेदार हो र। तपाईँ त्यहाँ मानव जीवनको सुरक्षाको कुरो गर्नुहोस् न, के हो प्रजातन्त्र भने गरिब देशहरूमा? नेपाल जस्ता भिखमङ्गा भुक्कड देशमा तपाईँ प्रजातन्त्रको व्याख्या कसरी गर्नुहुन्छ? तपाईँले देख्नु भएको छ यहाँ प्रजातन्त्र? जनताको लागि जनताद्वारा जनताले गर्ने शासन होइन त यहाँ, जनताका लागि जनताद्वारा जनताले कहाँनिर शासन गरे? यहाँ भ्रष्टका लागि भ्रष्टाचारीले भ्रष्टाचार गर्ने शासन हो क्या। यहाँ सबै जनताको ठाउँमा भ्रष्टाचारी छ, भ्रष्टाचारीले शासन गरेका छ, भ्रष्टाचारीका लागि शासन गरेका छ, अनि यसलाई तपाईँ प्रजातन्त्र भन्नुहुन्छ? हो, यस्तो प्रजातन्त्र बङ्गलादेशमा पनि आओस् भनेर हाम्रो सरकारले
त्यो अपेक्षा राख्छ। अब बङ्गलादेशका हिन्दूहरूको संरक्षण गर्ने जिम्मा बङ्गलादेशकै सरकारको होइन र तपाईँले भने होइन, पहिलो दायित्व बङ्गलादेश सरकारको र बङ्गलादेश सरकारलाई उसको दायित्व सम्झाउने कार्य भनेको अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूको। तर यो मामिलामा मैले भने पश्चिमा शक्ति चुप्प लाएर बसेको छ, एक शब्द बोलेको देखिएन। र नेपालका आफूलाई मानवाधिकार कर्मी, अन्तर्राष्ट्रिय मानवाधिकार कर्मी, फेरि राष्ट्रिय पनि होइन, अमेरिकासम्म नाइटो जोडेका छन्, युरोपसँग नाइटो जोडेका छन्, अन्तर्राष्ट्रिय मानवाधिकार कर्मीले आँसु नचुहाएको देख्दाखेरि मलाई अचम्म लागेको छ। अब आजसम्म तपाईँले भने जस्तो हिजो अस्तिदेखि त अलिक कर्मिक सुधार हुँदै आएको छ, होइन? अब त मैले भने तपाईँलाई, अब यी विद्यार्थी नेताहरू र अहिलेको त्यहाँको प्रधानमन्त्री नै भनौँ युनुस, उहाँहरूलाई नै अब एउटा नैतिक दबाब पर्छ क्या, प्रशासनिक दबाबै पर्छ कि अब त राज्यको संरक्षण गर्नु पर्यो, जनता त उनीहरूकै हो नि, होइन? अब चाहिँ राज्य छ, सरकार छ भने जस्तो देखा पऱ्यो नि त, भने यो बेलामा अब उनीहरूले त हामीले काम गर्न सक्छौँ भन्ने कुरा दुनियाँलाई देखाउनुको लागि पनि पहिलो प्राथमिकता उनीहरूको के भन्दा शान्ति सुरक्षा हो। बिग्रेको माहौललाई सम्हाल्ने, कन्ट्रोल गर्ने भने अब पहिलो त उनीहरूले त्यो गर्नै पर्छ र त्यो गर्छन् पनि। त्यही भएर मैले भने अब त्यो सुध्रिँदै जान्छ, एक दुई दिनमा त्यो सबै सामान्य भइसक्यो भन्ने हामी देख्छौँ त्यहाँ। बङ्गलादेश शान्त हुन्छ, स्थिर हुन्छ? अब स्थिर त हुन्छ, स्थिर हुन्छ, तर कस्तो प्रकारको निषेध त अवामी लिग जो शेखको पार्टीले त निषेधै गरिरहेको छ, अब कसरी होला र त्यहाँ नेपालमा राजा ज्ञानेन्द्र अथवा राष्ट्रवादी स्थिरता यस्तो छ क्या, स्थिरता मैले भने कुन तर कुन प्रकारको र कति दिनको स्थिरता भन्ने कुरा मैले त्यहाँ जोडिदिन खोलेको, केही समयलाई त यो स्थिर हुन्छ नै होइन। तर बङ्गलादेश पनि नेपाल जस्तै हो, एउटा मात्र अन्तर्राष्ट्रिय शक्तिले त्यहाँ हस्तक्षेप पनि गर्न सक्दैन र खेल्न पनि खेल्दैन, त्यहाँ अनेक शक्तिहरूले खेलिरहेका हुन्छन् भने त्यो स्थिरता कति दिन टिक्छ भन्ने कुरा हो। जस्तो सत्ता परिवर्तन पछाडि, जस्तो तपाईँले लिबिया देख्नुभयो नि होइन, कर्नल गद्दाफीको लिबिया र अहिलेको लिबिया हेर्नु भने आकाश पाताल फरक छ। कर्नल गद्दाफीको लिबिया सुनको लङ्का थियो, आजको लिबिया भुक्कडहरूको चाहिँ देश बनेको छ, कङ्गालहरूको देश बनेको छ। जम्मा 10-15 वर्षको इतिहास, सन् 2010 अगाडिको लिबिया र सन् 2010 पछाडिको लिबिया हेर्नु पऱ्यो होइन। त्यसपछि तपाईँले चाहिँ नि इरानको इतिहास हेर्नुहोस्, 1990-95 इतिहास इरान र अहिलेको इरान हेऱ्यो भने विश्वास गर्न सक्नुहुन्छ? इराक हेर्नुहोस्, पहिलाको इराक, अहिलेको इराक, अफगानिस्तान हेर्नुहोस्, तपाईँ हामीले देखेका देशहरू हुन् नि त, कहाँबाट कहाँ पुर्याइदियो अन्तर्राष्ट्रिय शक्तिले? हो, त्यस कारण मैले भनेको क्या, स्थिरता त आउला, 2-4 दिनलाई आउला, 10 दिनलाई आउला, 1 वर्षलाई आउला, 6 महिनालाई आउला, तर त्यसपछि के भन्ने कुरा हो क्या? त्यस पछाडिको भविष्य चाहिँ लिबिया बन्न सक्छ ग्यारेन्टी छैन नि। तर शेखले उठाएका केही मुद्दाहरू छन् नि, जस्तो त्यहाँ अमेरिकाले एयरबेस क्याम्प राख्न खोज्यो, छुट्टै क्रिश्चियन राज्य बनाउन खोज्यो, उनले अस्वीकार गरिन्, उनी भारतप्रस्त भएको आरोप लाग्यो, बङ्गलादेशको आइएसआई पनि अहिले यो के अरे पाकिस्तानको आइएसआई पनि बङ्गलादेशको परिवर्तनबाट खुसी छ, बङ्गलादेशको त्यो इस्लामी पार्टी, इस्लामिक बङ्गलादेशकै पार्टी हो नि त्यो, त्यो पार्टीको पनि समर्थन रह्यो, धेरै ठाउँबाट गर्दाखेरि बङ्गलादेश घेरामा पर्यो। यसमा चाहिँ शेखको जिद्दी र शेख हसिनाको अलोकतान्त्रिक निरङ्कुश शासनले पनि मलजल गर्यो, सबै मिल्दाखेरि यो भयो भन्छन्। अन्तिम पछिल्लो त्यो एक महिनामा उनको गतिविधिले पनि यो कुरालाई मलजल गरेको चाहिँ हो। विद्यार्थी आन्दोलनको जुन एक महिनाको चाहिँ नि एक महिनाको जुन चाहिँ घटनाक्रमहरू छ, विवरणहरू छ, त्यहाँ हेर्दाखेरि केही न केही मात्रामा शेख हसिनाका अभिव्यक्ति, क्रियाकलापहरू, कार्यशैलीहरू दोषी छन् जसले गर्दा यो चिजहरू चरममा गयो। त्यस कारण मैले राजा ज्ञानेन्द्रको तपाईँलाई कुरा गरेको थिएँ। राजा ज्ञानेन्द्रले षड्यन्त्रको दोस्रो पाटो पनि बुझ्नुभएछ र बेलैमा चाहिँ नि म छोडिदिन्छु बरु भनेर छोडिदिनुभयो होइन। विद्यार्थी आन्दोलनको कुरा के हो भन्दाखेरि, तपाईँको चाहिँ नि ती विद्यार्थी जो सडकमा आए, ती स्वस्फूर्त आएका हुन् कि ती ल्याइएका हुन् भन्ने कुरा हुन्छ क्या फेरि, र ती सबै विद्यार्थी नै थिए कि थिएनन् त भन्ने कुरा पनि हुन्छ फेरि। हेर्नुहोस्, हामीले के देख्यौँ भन्दा शेख हसिनाले एकलौटी बहुमतको सरकार बनाइन्, प्रतिपक्ष साह्रै कमजोर भयो, प्रतिपक्ष चुनावै लडेन, लड्दैन है, अनि प्रतिपक्षविहीन उनी भइन्, उनी एकदमै शक्तिशाली भइन् भन्ने मात्र हामीले देख्यौँ। हामीले के देखेनौँ भन्दाखेरि प्रतिपक्षसँग पनि त केही जनमत त थियो नि त, 20% थियो होला, 30% थियो होला, 40% केही जनमत त थियो नि त। हो, त्यो जनमतलाई प्रतिपक्षले शेख हसिना विरुद्ध परिचालन गर्नको लागि यो विद्यार्थी आन्दोलनको आवरण भिरेको पनि त हुनसक्छ नि, र त्यसका लागि आवश्यक पर्ने साधन, स्रोत, पैसा
लगायतका चिजहरू पनि त व्यवस्था भएका हुन्छन्, त्यो त कसैले खुलेआम भन्ने होइन नि त, हामीले यति करोड लगानी गरेर आन्दोलन गर्यो भन्दैन नि त्यो त कसैले। फ्रान्समा बसिरहेका युनुस आएर प्रधानमन्त्री हुनुले सबै भन्दैन र उनी कहाँ कहाँ जोडिएका छन् भन्ने कुरा पनि त प्रष्ट। अनि दक्षिण एसियामा एक दुईजनालाई छोडेर दक्षिण एसियामा नोबेल पिस प्राइज पाउने प्राय जस्ता चरित्र कस्ता छन् भन्ने कुरो पनि देखिन्छ फेरि, होइन? त्यस कारण मैले भने त्यो आन्दोलन जो सडकमा आन्दोलन विद्यार्थीको नाममा निस्केको आन्दोलन थियो, त्यो आन्दोलन विशुद्ध विद्यार्थीको मात्रै आन्दोलन थियो भनेर अब चाहिँ भन्न सक्ने अवस्था रहेन सुरुवातमा भनिए पनि। दोस्रो कुरा, त्यो आन्दोलनको लागि आवश्यक परेको साधन स्रोतको कुरा, पैसाको कुरा, त्यो कहीँ न कहीँबाट म्यानेज भएको छ। यो चिजहरू भनेको के हो त भन्दाखेरि, शेख हसिनाका विपक्षीहरू जो शेख हसिनालाई चाहिँ बङ्गलादेशको राजनीतिबाट सिद्ध्याउनु पर्छ भनेर आन्तरिक क्यारेक्टरहरू थिए, भित्रै खेलिरहेका क्यारेक्टरहरू थिए, तिनीहरूले यो चिजमा चाहिँ ठुलो मलजल गरेका छन्। तिनीहरूले यसमा नैतिक रूपले, भौतिक रूपले, आर्थिक रूपले सहयोग गरेका छन्। यत्तिकै त्यो आन्दोलन सफल, सेना किन मुख दर्शक त फेरि सेनाले पनि त मुख दर्शक, नेपालको सेना किन मुख दर्शक भयो राजा फालिदाखेरि? त्यस्तै हो नि, ठ्याक्कै एउटै, उनीहरूलाई थाहा छ नि त, यो त अन्तर्राष्ट्रिय शक्तिले खेलिरहेको छ। नेपालमा त्यस्तै खालको आन्दोलन गर्नुपर्छ, नेताहरूलाई जहाज चढाएर भगाउनुपर्छ, नेपालमा पनि सबै भाग्ने दिन आयो, नेपालको सेनाले पनि बङ्गलादेशको जस्तै साथ दिन्छ, अब जनता सडकमा आउँछन् भन्ने न्यारेटिभ बनाइएको तपाईँलाई लाग्छ? यो वाइयात कुरा मैले भनेको छु, दुईवटा तिनवटा कारण मैले दिएको छु। पहिलो कारण के भन्दा, पश्चिमा शक्तिलाई नेपालमा त्यो खाँचो महसुस भएको छैन। पश्चिमा शक्तिलाई जतिखेर महसुस भएको थियो त्यतिखेर उनीहरूले गरे राजालाई फालिदिए, जुन 62-63 62-63 हेर्नुहोस् त, त्यस पछाडि यो जुन संविधान नेपालमा अहिले 2072 संविधान भनेर ल्याएको छ, यो संविधान बनाउनलाई पश्चिमा शक्तिले 10 खर्ब रुपियाँ खर्च गरेको छ, अर्ब पनि होइन कि, खर्बमा खर्च गरेको छ। 2062-63 सालमा तपाईँको देशको राष्ट्रिय बजेट कति थियो? 7-8 खर्ब थियो, पुग्नपुग 7-8 खर्ब थियो, 10 खर्ब पनि नाग्दैन थियो, होइन? 2063 सालदेखि लिएर तपाईँको चाहिँ 2072 सालको त्यो 10 वर्षको ड्युरेसनमा तपाईँको त्यो बेलाको राष्ट्रिय बजेटभन्दा बढी पैसा खर्च गरेको छ पश्चिमाले संविधान बनाउनलाई। उसलाई के चासो थियो तपाईँको संविधानमा? नेपालको संविधान बनेन भने नेपाल चाहिँ नि एकदम मतलब कोल्याप्स नै हुन्छ भन्ने जस्तो मानसिक आतङ्क बोकेर चाहिँ नि खर्बौँ रुपियाँ खर्च गर्नुपर्ने किन? आफ्नै ढङ्गले बनाऊ भने भए पनि बनाउँथे होला नि त, होइन? त्यो त्यति क्षमता त हाम्रा नेताहरूमा थियो नि त। प्रशिक्षणको नाममा पैसा खर्च गरेको छ, संविधानका बुधाहरूको नाममा खर्च गरेको छ, गणतन्त्रको नाममा, संघीयताको नाममा, धर्मनिरपेक्षतामा खर्च, प्रत्येक स्टेपमा जातीय अधिकार, सांस्कृतिक अधिकार, भाषिक अधिकार, भौगोलिक अधिकार, लैङ्गिक अधिकारका कुरा, के तपाईँको यो के भन्छ भूगोलको यी संघीयताको चाहिँ यो यसरी यसरी गर्नुपर्छ भन्ने कुरा 14 राज्यको कुरा थियो त्यो बेलामा। ती 14 राज्यको लागि अभियान चलाउने मान्छेहरू कहाँ हराए ती अहिले? भनेपछि 5-स्टार होटेलहरूमा प्रशिक्षणहरू हेर्नुहोस्। त्यो कारण मैले भने, एउटा कारण मैले के दिएँ त भन्दाखेरि, यो संविधान नै पश्चिमाले बनाएको संविधान, यो संविधानका बुधा नै पश्चिमाहरूले तयार पारिदिएका बुधा हुन्, यिनै बुधा निर्माण गर्नको लागि 10 खर्ब रुपियाँ यहाँ खर्च भएको छ। देखिने गरी त तपाईँले हिसाबै गरेर क्यालकुलेटर समातेर हिसाब गर्नुभयो भने 4-5 खर्ब त देखिने पैसा खर्च भएको छ अदृश्य रूपमा। अदृश्य रूपमा अब यिनलाई घुमाउन लिएर गएका छन्, 5-स्टारमा लगेर खुवाएका छन्, सुताएका छन्, गाडी चढाएको छ, यो बनाइदिया छ, त्यो बनाइदिया छ, यही तपाईँको अहिलेको संविधान, अहिलेको संसदमा भएका ती टेबल पनि विदेशीको, माइक विदेशीको, कपडा पनि विदेशीको, सब विदेशीको, टेबल विदेशीको। भनेपछि त 10 खर्ब रुपियाँ त मजाले खर्च भएको छ यो देशमा। भनेपछि एउटा कारण त्यो हो कि पश्चिमालाई यहाँ अहिले नै आन्दोलन गराउनु पर्ने, यो व्यवस्था फालिदिइहाल्नुपर्ने भन्ने महसुस भएको छैन, एउटा कुरा। दोस्रो कुरा, यो देशको 80 लाख मान्छे नष्ट भ्रष्ट भइसकेका, राष्ट्रघाती मानसिकताका मान्छे हामी कहाँ 80 लाखभन्दा बढी छन् हेर्नुहोस् है। किन भन्दाखेरि, एमसिसीको चर्को विरोध गरे भने त नेपाली जनताले, तर 79 सालको चुनावमा एमसिसीका प्रवक्ता दलहरूलाई नै 1-2-3 नम्बरमा पठाइदियो, होइन? खबरदार एमसिसी ल्याउनेहरू भने, त्यो बेलाको माहौल देख्दाखेरि त आम्मा हो, यो एमसिसी ल्याउने नेतालाई पायो भने त जनताले त खुकुरीले चाहिँ हानेर मारिदिन्छ होला जस्तो लाग्थ्यो कि, आक्रोश देख्दाखेरि के, चिया पसलको गाउँमा भोट माग्न जानै सक्दैन, चिया पसलको आक्रोश त्यस्तै थियो, चौताराको आक्रोश त्यस्तै थियो, यसरी बसेर चाहिँ कुरो गर्न हुँदैन थियो, आम्मा हो, नेतालाई पायो भने त अहिलेको अहिले चाहिँ सिद्ध्याउँछ जस्तो लाग्थ्यो। भरे त तपाईँको 79 सालको चुनावमा त नेकपा एमालेको 28 लाख+ समानुपातिक भोट छ, नेकपा एस टुक्रेर गएको छ 2 लाख+ भोट छ,
भनेपछि नेकपा नटुक्रेको भए तपाईँको 30-31 लाख प्लस भोट दिँदो रहेछ जनताले नेकपा एमालेलाई, काङ्ग्रेसलाई 27 लाख प्लस भोट दिएको छ, माओवादीलाई 11 लाख प्लस भोट दिएको छ, अनि एमसिसीको विरोध गर्नेलाई, अनि फेरि एमसिसीको चाहिँ नि विरोध पनि यही जनताले गरिरहेको छ। कस्तो दुई त चरित्र छ कि यो जनताको। त्यस कारण मैले भनेको 80 लाख जनता यो देशको नष्ट भ्रष्ट जनता छ, राष्ट्रघाती जनता छ यो देशमा। यो जनता नसुध्रिकन यहाँ आन्दोलन हुँदैन सर। हेर्नुहोस्, अनि अर्ग्यानिक आन्दोलन हुँदैन जस्तो यहाँको राष्ट्रवादी आन्दोलन कसरी हुन्छ भने, मैले भने नि तपाईँलाई, जस्तो कोरोनाको बेला एउटा अर्को घटना सम्झ्यौँ। कोरोनाको बेलामा हामीले केपी ओलीलाई कति गाली गऱ्यौँ सम्झिनुहोस् त। स्वास्थ्य मन्त्रीले भ्रष्टाचार गर्यो भनेर गाली गरेका छौँ, चाइनाबाट ल्याएका स्वास्थ्य सामग्रीमा भ्रष्टाचार भयो भनेका छौँ, घर जान चाहने जनतालाई चाहिँ सही ढङ्गले घर जान दिएन भनेका छ, आतङ्क मच्चायो भनेका छ, तपाईँको चाहिँ भ्याक्सिन चाहिँ समयमा उपलब्ध गराएन भनेको छ, महँगी अनेक अनेक कुरामा हामीले गाली गरायौँ नि त। अनि त्यो कोरोनाको कहर पनि मान्छेले बिर्सिए, त्यो तपाईँको चाहिँ एमसिसीको आक्रोश पनि बिर्सिए, 79 सालको चुनावमा सर्लक्क लगेर देउवाजीलाई ल तपाईँ प्रधानमन्त्री खानुहोस् भनेर चाहिँ त्यत्रा सिट दिए, ओलीजीलाई प्रधानमन्त्री खानुहोस् भने त्यत्रा सिट, माओवादीलाई प्रधानमन्त्री खानुहोस् भने त्यत्रा सिट। अनि भ्रष्टाचार गरेको विषयमा पनि जनतालाई रिस उठ्छ, सुशासन भएन भनेर पनि रिस उठ्छ, विकास भएन पनि रिस उठ्छ, तर भोट त्यहीँ ठोक्छ, भोट त्यहीँ ठोक्छ। फेरि शिक्षामा व्यापारीकरण भयो भनेर पनि यही जनतालाई रिस उठेको छ, स्वास्थ्यमा व्यापारीकरण भयो भनेर पनि यही जनता रिसाउने हो, कृषिमा केही पनि काम गर्न सकेन यो सरकारले भनेर पनि यसैलाई रिस उठ्छ, रोजगार दिन सकेन भनेर पनि रिस उठ्छ। त्यही भने वर्षै पिच्छे 7 लाख 8 लाख युवाहरू विदेश जानु परेको छ भनेर पनि यो जनताले यिनै राजनीतिक दलहरूलाई गाली गर्छ, तर चुनावको बेलामा फेरि यही जनताले यिनै नष्ट भ्रष्ट भइसकेको राजनीतिक दलहरूलाई, यिनै राष्ट्रघाती राजनीतिक दलहरूलाई संसदको 2/3 भन्दा बढी मत दिन्छ भने, कुल चुनावमा खसेको कुल मतको पनि तपाईँको 2/3 भन्दा बढी भोट दिन्छ भने त्यो जनतालाई नष्ट भ्रष्ट र राष्ट्रघाती जनता भन्ने कि नभन्ने त। अनि त्यो जनता नसुध्रिकन यहाँ नेता सुध्रिन्छ? आन्दोलन सम्भव छैन। तपाईँले मलाई भन्नुहोस् न, 27 लाख मतदाता नसुध्रिकन काङ्ग्रेस सुत्रिन्छ? किन काङ्ग्रेसको शक्ति नै त्यो 27 लाख मतदाता हो नि। अनि त्यो 28 लाख मान्छे नसुध्रिकन एमाले सुध्रिन्छ? उसको पावर नै त्यो 28 लाख जनता हो। त्यो 11 लाख मान्छे नसुध्रिकन प्रचण्ड कसरी सुध्रिन्छन् भने, उसको पावर नै त्यहाँ 11 लाख मान्छेमा टिक्छ। यी मान्छे नसुध्रेर आन्दोलन कसरी हुन्छ? हो, त्यही भएर मैले भने कि 80 लाख मतदाता छन्, जुन मतदाताले यहाँका नेतालाई बिगारेर राखेका छन्, यहाँका पार्टीहरूलाई बिगारेर राखेका छन्। हो, यो 80 लाख मान्छे नसुध्रिकन तपाईँले देश सुध्रिने त कल्पनै नगर्नुहोस्। आन्दोलन पनि सम्भव छैन, आन्दोलन पनि सम्भव छैन। त्यस कारण मैले भने, तेस्रो कुरा भए भएका युवा विदेश गइसके, कसले आन्दोलन गर्ने? यस्तै हो सर, अब यो यस्तै मैले भने नि, त्यो 80 लाख मान्छे नसुध्रिँदासम्म 79 सालको चुनावमा काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई, जसपालाई, लोसपालाई, नेकपा यसलाई, यो मुख्य 6 वटा दललाई जसले भोट दिएका थिए, ती मान्छेहरूको मती नसुध्रिकन यो देश सुध्रिँदैन। त्यो त्यो जनसङ्ख्या भनेको 80 लाख भन्दा फ्याक्ट कुरा यही हो, फ्याक्ट कुरा यही हो क्या? हस् हस्, समय र सम्वादको लागि यहाँलाई हार्दिक धन्यवाद। धन्यवाद।